ल ठिक छ। त हाम्रो आज हाम्रो के त टिसिपी आइपीको पार्ट 2 हो आज होइन। त्यसमा हाम्रो के छ टिसिपी आइपीमा हाम्रो मोडलमा अथवा डिओडी मोडल भन्छ, डिपार्टमेन्ट अफ डिफेन्स भन्छन् त्यसलाई होइन। अब हाम्रोको यता लेयरहरू छ हेर्नु यहाँ। एप्लिकेसन लेयरलाई हामीले प्रोसेस लेयर पनि भन्छौँ होइन। र हाम्रो होस्ट टु होस्ट लेयर छ, त्यसलाई हामीले ट्रान्सपोर्टेसन लेयर पनि भन्छ, ट्रान्सपोर्ट लेयर पनि भन्छ। अनि इन्टरनेट लेयर हुन्छ। अनि नेटवर्क एसएस लेयर अथवा लिङ्क लेयर, त्यसलाई के भन्छ सबभन्दा तलको लेयरलाई भन्छ। अब यहाँ छ हेर्नु है। अब हाम्रो इन्टरनेट लेयर भन्ने थियौँ। इन्टरनेट लेयर टिसिपी आइपीमा हाम्रो इन्टरनेट लेयर हुन्छ र ओएसआई मोडलमा के भन्छ हाम्रो नेटवर्क लेयर हुन्छ। त्यसमा हाम्रो के भन्छ आइपीहरू, इन्टरनेट प्रोटोकलहरूले त्यसमा हाम्रो पार्टिसिपेट गरिरहेको हुन्छ, के भन्छ धेरै पार्ट लिइरहेको हुन्छ हाम्रो। अब हाम्रो तपाईँलाई म कहाँ जान छ भनेपछि भयो होइन। इन्टरनेट प्रोटोकल यहाँ छ हेर्नु। इन्टरनेट प्रोटोकल आइपी त्यसलाई भन्छौँ होइन। इसेन्सियली इज द इन्टरनेट लेयर आइपी लुक एट इज प्याकेट एड्रेस भनेपछि अब हाम्रो के भन्छ अब इन्टरनेट लेयर अथवा नेटवर्क लेयर, त्यसमा हाम्रो के हुन्छ ट्रान्सपोर्ट लेयरबाट आएको अब हाम्रो जुन सेगमेन्टेड हुन्छ त्यसलाई हाम्रो के छ प्याकेटमा कन्भर्ट गर्ने काम गर्छ। तपाईँलाई थाहा छ यहाँ होइन। हाम्रो इज प्याकेट एड्रेसहरू भन्छ यहाँ। देन अहिले हाम्रो अब आइपी नेटवर्क लेयरमा के हुन्छ अथवा इन्टरनेट लेयरमा के हुन्छ हाम्रो राउटिङ टेबलहरू हुन्छ। त्यसले हाम्रो अब डिसाइड के गर्छ भने कुन पाथ फ्लो गरेर हाम्रो डेस्टिनेसनसम्म मेसेज पुगाउने भनेर त्यो गरेर हुन्छ क्या। बुझ्नुभयो। जस्तै वान नोडदेखि एनदर नोड जान पऱ्यो, जस्तै अब नोड एदेखि नोड बी अथवा नोड सी जान पऱ्यो भने के भने कुन पाथ चुज गर्ने होइन, कुन बेस्ट पाथ हुन्छ। त्यसमा हाम्रो त्यसमा कस्टमा हुन्छ होइन, हाम्रो मेट्रिक भ्यालु हुन्छ, अब इनिसिएटिभ डिस्टेन्सहरू हुन्छ, अनि होप काउन्टहरू हुन्छ होइन। त्यो सबै हाम्रो डिटरमाइन गर्छ यसमा। अनि यसले हाम्रो के गर्छ भनेपछि एकदम पाथ कुन पाथ बेस्ट छ त्यसलाई त्यो पाथ चुज गरेर अनि त्यसलाई डाटा पठाउँछ है यसमा। अब हाम्रो के यहाँ छ भने चाहिँ हेर्नु है। वाट नेटवर्क इज इट अन एन्ड वाट इज इट आइडी अन द नेटवर्क एन्ड द्याट नेटवर्क भनेको छ होइन। फर्स्ट एन्सर इज द्याट सफ्टवेयर एड्रेस अर लजिकल एड्रेस। यु क्यान थिङ्क दिस इज द पार्ट अफ द एड्रेस द्याट स्पेसिफाइज the correct state. The second address is the hardware address which goes a second further to specify to the correct mailbox. अनि अब यसले भन्न खोजेको के छ भनेपछि हाम्रो दुईवटा एड्रेस हुन्छ होइन। हाम्रो एउटा फिजिकल एड्रेस हुन्छ भनेपछि हाम्रो जुन हार्डवेयर इम्बिटेड गरेको आएको हुन्छ त्यसलाई के भन्छ एनआइसी नेटवर्क इन्टरफेस कार्डमा हाम्रो पहिले इम्बिटेड गरेको आएको हुन्छ, कम्पनीबाटै जो इम्बिटेड गरेको हुन्छ। अनि एउटा के भन्छ हाम्रो सफ्टवेयर एड्रेस अथवा हाम्रो लजिकल एड्रेस त्यसलाई भन्छौँ, त्यो हाम्रो आइपी हुन्छ होइन। त्यो चाहिँ हाम्रो मेनली हाम्रो नेटवर्क अनुसारमा हाम्रो चेन्ज भइरहेको हुन्छ होइन। अनि हाम्रो त्यो एउटा जस्तै अब आइपीले के डिटरमाइन गर्ने काम गर्छ, जस्तै हाम्रो सब हाइवे छ होइन। अब हाइवे छ, सब हाइवे छ, अनि त्यसपछि हाम्रो घर आउँछ नि, त्यस्तै हो क्या हाम्रो यो। अनि घरमा अब जस्तै अब मलाई के गर्नु छ, तपाईँले एउटा नर्मल इक्जाम्पल दिँदाखेरि के हुन्छ भने चाहिँ होइन, जस्तै तपाईँ है जस्तै अब बुटुलमा हुनुहुन्छ, बुटुलबाट तपाईँ होइन जस्तै अब भैरवको कुनै एउटा भैरव मल्टिपल क्याम्पस छ सपोज भैरवमा होइन। भैरव मल्टिपल क्याम्पसमा हजुरले केही एउटा मेल एउटा केही चिठी पठाउनु छ भने हजुरले के गर्नुहुन्छ भनेपछि बुटुलबाट हजुर गएर बुटुलबाट मेल अब चिठी पठाउनु छ होइन। चिठी त्यो कहाँ जान्छ भैरव मल्टिपल क्याम्पसमा। भैरव मल्टिपल क्याम्पसमा डाइरेक्ट जाँदैन है, पहिला भैरव मल्टिपल क्याम्पसको एरिया भैरवमा पुग्छ क्या। भैरवमा पुगिसकेपछि त्यो भैरव मल्टिपल क्याम्पस कुन एरियामा छ होइन, कुन नम्बरमा छ त्यसको, अनि त्यो नम्बर डिटरमाइन गर्ने हाम्रो हार्डवेयरले काम गर्छ है। त्यो तपाईँलाई इक्जाम्पल देखाएको है। जस्तै तपाईँ अब पुग्नु, जस्तै अब भैरव मल्टिपल क्याम्पस कहाँ छ भैरवमा छ नि। भैरव भनेको जस्तो हाम्रो सफ्टवेयर एड्रेस अथवा लजिकल एड्रेस भन्नु, र भैरव मल्टिपल भैरवमा पुगिसकेपछि भैरव मल्टिपल क्याम्पस कहाँ छ त्यो भनेको हाम्रो म्याक एड्रेस भइहाल्यो। बुझ्नुभयो। हेलो हेलो साथीहरू, मैले तपाईँले बुझ्नुभयो नि यसमा हाम्रो फिजिकल एड्रेस र म्याक एड्रेसले हाम्रो कसरी काम गर्छ भनेर क्या। जस्तै म्याक एड्रेस भनेको हाम्रो यसमा हाम्रो हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो मेल बक्स भइहाल्यो क्या। जस्तै हजुरको घरको अगाडि एउटा कुनै चिठी राख्ने एउटा पोस्ट बक्स मेल बक्स हुन्छ नि हजुरको। जस्तै एउटा पोस्टम्यान आउँछ, पोस्टम्यानले पहिला बुटोलदेखि पोस्टम्यान पहिला भैरवमा जान्छ होइन। भैरव पुगिसकेपछि अब तपाईँ भैरव पुग्नु भनेको हाम्रो एउटा सफ्ट एड्रेस अथवा लजिकल एड्रेस युज गरेर त्यो भैरवसम्म पुग्छ क्या। अब त्यो भैरवबाट अब भित्र तपाईँको कहाँ छ भैरवमा त पुग्नुभयो होइन। भैरवको कुन ठाउँमा छ हजुरको कुन घर हो भनेर त्यो भनेपछि मेल बक्सले जनाउँछ क्या तपाईँको क्या। मेल बक्स युज गर्छ क्या त्यसमा। म्याक एड्रेस भनेको अब तपाईँले यो हुन्छ नि
म तपाईलाई जिएनएस3 मा टोपोलोजी बनाएर बुझाउने प्रयास गर्छु यसलाई है। एकछिन टाइम लाग्छ यो। मेरो जिएनएस3 को स्क्रिन देखेछ नि हजुरहरुलाई? हेलो र मैले आइपी भन्ने एउटा अनि अब यता के छ भनेपछि जस्तै एउटा यो राउटर एउटा दुईटा हाम्रो यहाँ छ अनि हाम्रो इथरनेट स्विच यहाँ छ अनि अझै अर्को हाम्रो इथरनेट स्विच छ अनि हाम्रो इन्ड युजर हो यो हैन, हाम्रो इन्ड युजर भयो हाम्रो यहाँ छ अनि अरु हाम्रो यहाँ पीसी स्विच छ। तपाईले अहिले कन्फिगरेसनमा नअल्झिनु होला हैन, कन्फिगरेसन म अहिले पढाइरहेको छैन, तपाईले म एउटा बेसिक हुन्छ नि अब त्यो लाइनले भन्न खोजेको के हो त्यो मात्र भन्न गइरहेको छु है। आइपी एड्रेस अहिले उसले के भन्छ सफ्टवेयर एड्रेस अथवा हाम्रो लजिकल एड्रेस र फिजिकल एड्रेस त्यसले भनिरहेको थियो नि, त्यो लाइनले आइपी एड्रेसको हाम्रो यो लाइनले भनिरहेको छ नि, हो यो लाइनको बारेमा तपाईलाई म यो प्र्याक्टिकल गरेर देखाउन गइरहेको छु। अब हाम्रो के गरौँ भनेपछि यता हाम्रो पास इथरनेट देखिए स्विचमा आयो इथरनेट सीएफपीसी तो अब हाम्रो स्विच इथरनेट हाम्रो इथरनेट टू अनि हाम्रो यता पास इथरनेट 0/1 अब यहाँ यो भयो अनि हाम्रो यतादेखि गएर यहाँ हाम्रो पोइन्ट भयो। अब साथी आउनु रहेछ त ल हाम्रो अहिले इन्टरफेस त देखाइरहेको छैन हैन, इन्टरफेस देखाउनलाई के गर्नुपर्छ भनेपछि यहाँ हाम्रो यहाँ हेर्नु एबीसी भन्ने देखाएको छ, एबीसी भनेको हाम्रो इन्टरफेस देखाउँछ। हाम्रो यता राखेँ यो हाम्रो एउटा टोपोलोजी भयो हैन। जस्तै अब म यहाँ के गर्छु भनेपछि यहाँ बुटोल BUTWA बुटोल, अब यहाँ मैले के राख्छु भनेपछि BHAIRAHAWA यस्तो हुन्छ भइरहेको स्पेलिङ हैन, भइरहमा स्पेलिङ अब हेर्नु होला। अब के छ भनेपछि एउटा मैले 0/ एउटा मैले आइपी दिइरहेको छु कि तपाईँले सजिलो होस् भनेर बुझ्नलाई है। 192.168.1.0/24 अब हाम्रो यहाँ के छ भनेपछि 192.168.1.2.0/22 यहाँ अब यता हेर्नु है। जस्तै अब मैले एउटा यो पीसीलाई के गर्छु भने सपोज मैले अहिले गर्न गइरहेको छैन है, म त प्र्याक्टिकली मैले यहाँ लेखेर म तपाईलाई आइपी दिइरहेको छु है, तपाईले बुझ्नु होला। 1.1 गेटवे भयो, यो भनेको /24 अनि हाम्रो यहाँ छ 192.168.2.1/24 अनि अरु कहाँ छ भनेपछि यहाँ पीसी छ। जस्तै 192.168.1.2 अनि यसको 2.5.2.5.2.5.0 सबमिट मार्क्स अनि गेटवे 192.168
.1.1 यो भयो राइट क्लिक डुप्लिकेट यहाँ आउने अनि यो 1.3 राइट क्लिक डुप्लिकेट अब हाम्रो यहाँ कति भनेको छ भनेपछि 2.2 2.1 डुप्लिकेट अब हामी 3 हेलो यहाँ मेरो हेर्नुहोस् डायग्राम हेर्नुभयो हेलो अब सपोज PC1 ले PC3 लाई पिङ गर्नु पर्यो अथवा कि कम्युनिकेसन गर्नु पर्यो अथवा कि डाटा सेन्ड गर्नु पर्यो हैन अब यसले के गर्छ भनेपछि अब हाम्रो यहाँ के हुन्छ अब यसको आईपी हुन्छ हैन यसको सबनेट मास्क हुन्छ अनि यसको हाम्रो गेटवे हुन्छ हैन कुन गेटवेबाट जाने भनेर अनि यसको हाम्रो MAC एड्रेस हुन्छ है हेर्नु है PC1 को MAC एड्रेस हुन्छ है अब MAC एड्रेस हाम्रो कता राखेको हुन्छ भने स्विचमा हुन्छ कि नै हाम्रो रेस्पेक्टिभ MAC एड्रेस कुन पोर्ट देखि कुन PC अथवा MAC एड्रेस कनेक्टेड छ भने त्यसको MAC एड्रेस हुन्छ हैन हेलो अब हाम्रो यसको MAC एड्रेस भयो अब यो हाम्रो राउटरमा गयो हैन राउटरमा गइसकेपछि यसको के हुन्छ हाम्रो यसको आईपी हुन्छ PC को आईपी हाम्रो के राउटरमा राउटर भनेको कति हो नेटवर्क लेयरको इन्टरनेट लेयरको अथवा नेटवर्क लेयरको डिभाइस हो कि नै लेयर 3 को डिभाइस हो कि नै हो त्यसमा हाम्रो के हुन्छ आईपी एड्रेस मात्र हुन्छ हैन हाम्रो स्विचमा के हुन्छ लेयर 2 को डिभाइस हो लेयर 2 को डिभाइस के हुन्थ्यो हाम्रो MAC एड्रेस हुन्थ्यो हैन हाम्रो सोर्स MAC एड्रेस र डेस्टिनेसन MAC एड्रेस हुन्थ्यो अनि हाम्रो राउटरमा के हुन्छ लेयर 3 को डिभाइस भइसकेपछि हाम्रो सोर्स आईपी एड्रेस र डेस्टिनेसन आईपी एड्रेस हुन्छ है जस्तै हाम्रो यो PC1 ले कम्युनिकेसन गर्न खोजेछ हैन यसलाई अब यहाँ देखि कम्युनिकेसन गर्न खोजेछ यसले यसमा MAC एड्रेस हुन्छ हैन अब यहाँ देखि गइसकेपछि अब यसमा हाम्रो राउटर 1 मा के हुन्छ भनेपछि PC1 को आईपी एड्रेस हुन्छ PC1 को आईपी एड्रेस कति हो भनेपछि 1.2 हो नि हैन 1.2 हो के अब यो चाहिँ अब यो नेटवर्क भन्दा बाहिर जानु पर्यो भने के गर्छ भनेपछि यसले R1 ले कहिले पनि यसको हुन्छ नि R1 ले R1 को आफ्नो MAC एड्रेस पठाउँछ के R1 को MAC एड्रेस पठाउँछ विथ यसको आईपी बुझिराख्नु पर्छ हेलो अब यसको हाम्रो MAC एड्रेस हुन्छ यसको MAC एड्रेस हुन्छ R1 को MAC एड्रेस हुन्छ R1 को MAC एड्रेस गरेर यता जान्छ के यता गइसकेपछि MAC एड्रेस भित्र अब राखेको हुन्छ उसको हाम्रो के हुन्छ हाम्रो आईपी हुन्छ के अरे अब यसको हाम्रो कुन आईपीले तलाई पिङ गर्न खोजेको उलाई भित्र हेर्छ जस्तै म तपाईलाई पक्नु मैले कन्फिगर गरेर देखाउँछु तपाईलाई सजिलो हुन्छ बुझ्नलाई म के गर्ने होला चाहिँ म पहिला स्टार्ट गर्छु है यसलाई यो भयो स्टार्ट गरे अनि कन्सोल यहाँबाट खुल्छ है एकछिन पक्नु टाइम लाग्छ है प्रोग्राम युजिङ भन्छ है हाम्रो PC4 PC1 PC2 PC3 PC4 and R1 and R2 मैले PC लाई आईपी दिन गइरहेको छु है आईपी 192.168.1.2 भन्ने आईपी दिन गइरहेको छु अनि 255.255.255.0 MAC एड्रेस हो सरी सबनेट मार्क्स हो यसको सबनेट भइसकेपछि 192.168.1.1 यसको के हो गेटवे हो भनेपछि यो गेटवेबाट बाहिर निक्लिन पाउँछ यसले मैले अब यसले चेक गरिरहेको छु डुप्लिकेसन अब यसले अब हाम्रो के गर्ने सो आईपी गरिसकेपछि हाम्रो के हुन्छ यो हाम्रो आईपी एड्रेस यो हो गेटवे यो भनेर देखाइरहेछ है यसको हाम्रो के छ MAC एड्रेस यहाँ छ है अब म तपाईलाई के देखाउँछु भने PC2 मा छ है PC2 मा फेरि मैले आईपी हाल्छु के भन्छ अब यसो मैले ट्राई गर्छु है के यसले डुप्लिकेट एड्रेस एक्सेप्ट गर्छ कि गर्दैन है म हेर्छु है तपाईलाई प्र्याक्टिकल देखाएर 192.168.1.2 जो मैले हाने हैन अनि के छ 255.255.255.0 भनेको यो सबनेट मार्क्स
अनि गेट कति छ 192.168.1.1 भन्ने गेट छ है। अब मैले यसमा के भनेछु यता हेर्नु मैले यसमा के गरिरहेको छु 1.2 भनेको हाम्रो PC1 को आइपी थियो हैन, तर मैले यो PC2 मा पनि मैले 1.2 त दिइरहेको छु। अब यसले हाम्रो हेरौँ के एक्सेप्ट गर्छ कि गर्दैन। मैले यो हुन्छ नि दुईटा आइपी दिइरहेको छु कि अब हेर्नु के गरिरहेको छ यसले। अब चेकिङ फर डुप्लिकेसन भनिरहेको छ हैन। 1.2 भनेको युज गरिसकेको छ, कसले युज गरेको छ यो म्याक एड्रेस गरेकोले युज गरिसकेको छ भनिसकेको छ के। तपाईले हेर्नु यो म्याक एड्रेस र यो म्याक एड्रेस सेम छ कि नै, यो 507966 छ हाम्रो कति छ नि यहाँ 50797966 ले युज गरिसकेको छ म्याक एड्रेस, सरी यो आइपी एड्रेस युज गरिसकेको छ। तपाईले यो आइपी एसाइन गर्न पाउनुहुँदैन भनिरहेको छ हैन, हेर्नु पर्छ कि नै। हेलो अब मैले के गर्छु अब 1.3 दिन्छु है यहाँ। तपाईले पनि हामीले डुप्लिकेट हाम्रो एउटै कुनै पनि दुईटा डिभाइसले सेम आइपी एड्रेस एसाइन गर्न सकिदैन। अब PC3 ला गर्छु म। PC3 कहाँ छ PC3 2.2 छ आइपी एड्रेस हैन 192.168.2.2 अनि 2.2 अब के यसले हाम्रो स्ल्याशमा काम गर्छ किन स्ल्याश लिन्छ किन यसले है स्ल्याश हेरौँ अब 192.168.2.1 यसरी काम गर्छ किन त्यो हेरौँ है। अब ल हेर्नु है यसरी पनि काम गरे है, हेर्नुहुन्छ मैले आइपी कसरी दिएको हेर्नु /24 गरेर दिएँ त्यो पनि यसरी गर्यो र मैले सबनेट मास्क दिँदा यसरी दिँदा पनि यसले यसरी गरिरहेको छ के गर्नुपर्छ नि। सो आइपी हामीले आइपी हेर्यौँ। अब हाम्रो के छ भने PC4 हजुर म च्यानलमा कस्तो भन्नाले च्यानलको बारेमा जस्तै हाम्रो कुनै पनि एउटा इलेक्ट्रोनिक डिभाइस अथवा हाम्रो केही पनि हाम्रो के भन्छ त्यसलाई फ्रिक्वेन्सी हुन्छ नि यसमा हाम्रो एउटा च्यानलमा काम गर्छ भनेपछि तपाईको अब कुनै पनि सेम डिभाइसले हैन सेम च्यानल युज गर्दैन भनेपछि नजिक जस्तै हाम्रो एउटा लोकल एरिया 1 छ हैन, सपोज एउटा मेरो राउटर छ यो हैन। अब यो मेरो एउटा लोकल एरिया भयो कि एउटा मेरो एरिया भयो है। त्यसलाई कसरी बनाउन मिल्छ र यसो गर्न मिल्छ कि नै मिल्दैन रेज 1 लेयर लग आइटम डुप्लिकेट सपोज एउटा एरियामा छ नि सबै कुनै पनि एउटा एरिया अथवा एरियामा हाम्रो थुप्रै हाम्रो राउटरहरूले काम गरिरहेछन् फङ्सन गरिरहेछन् भनेपछि हैन म तपाईलाई अब यहाँ छ हैन सपोज यहाँ एउटा R1 छ R1 छ अनि एउटा मध्यम चाहिँ R2 छ के R2 छ अनि एउटा R3 छ भनेपछि एउटा एरियामा छ यो हाम्रो एरिया एउटै एरियामा छ के। अब यो एरिया कति हो एरिया 1 मा छ एरिया 1 मा छ एउटा बुझ्नु है एरिया 1 चाहिँ मैले त्यतिले एरिया 1 मा छ बुझ्नु है। सपोज अब एउटा R1 ले के गरे काम गरिरहेछ नि एउटा च्यानल जस्तै च्यानल 1 मा काम गरिरहेछ C1 मा गरिरहेछ। अब यसले पनि C1 मा काम गरिरहेछ भने के हाम्रो ओभरल्याप हुन्छ के च्यानल ओभरल्याप चाहिँ कि हाम्रो नेटवर्क परफर्मेन्सहरु एकदम वीक हुन जान्छ के हाम्रो क्रसटकहरु हुन्छ अनि हाम्रो ब्यान्डविड्थहरु हुन्छ नि हेलो जति हाम्रो त्यसले जसको त्यसको क्यापेसिटी हुन्छ नि त्यसले युटिलाइज गर्न पाउँदैन के पुलहरु जस्तै तपाईले हुन्छ नि अब थुप्रै कुरा अब यसमा के हुन्छ च्यानलमा तपाईलाई जस्तै हाम्रो फर सर्टेन एक्जाम्पलले हाम्रो टिभी हुन्छ नि हेलो टिभीले हाम्रो के हुन्छ एउटा सर्टेन एउटा ब्यान्डविड्थ किनिसकेपछि उले एउटा छुट्टै अब च्यानलमा फैलिरहेको हुन्छ कि नै जस्तै हाम्रो अब नेपाल टिभी हो हैन डिस्कभरीहरु हुन्छ यसो तिनीहरुको छुट्टै च्यानल फैलिरहेको हुन्छ कि नै जस्तो यसले इन्टरफेस नगरोस् भनेर के एक अर्कामा के
अनि तिनीहरूको जति जति जुन अब इन्टरफेस गरेन भने के हुन्छ उसको हाम्रो उसको फुल क्यापेसिटी हामीले युज गर्न पाउँछौँ कि त्यसको हाम्रो फुल क्यापेसिटी भन्दा पनि जति पनि त्यसको स्ट्रेन्थ छ नि त्यो चाहिँ हाम्रो एकदम स्ट्रङ हुन्छ कि स्ट्रेन्थ के त्यसको नेटवर्क प्रिफरेन्स हाम्रो एकदम स्ट्रङ हुन्छ क्या। अनि हाम्रो च्यानल युज गर्नुको कारण त्यही हो कि हाम्रो चाहिँ इन्टरफेरेन्स नहोस् एकअर्कासँग हाम्रो जुन क्रसटक नहोस् होइन, त्यही कारणले गर्दा हाम्रो च्यानललाई हाम्रो डिफ्रेन्ट च्यानलमा युज गरिन सकिन्छ क्या। हेलो, केही बुझ्नुभयो? अनि यदि तपाईँले योभन्दा बढी अलिअलि जानकारी लिनु छ भने होइन नेप्लिज आइटी स्टडी कम्युनिटी हाम्रो सरको च्यानल छ होइन युट्युब च्यानल, त्यसमा गएर हेर्नु है, उहाँ सरले एकदम राम्रोसँग च्यानलको बारेमा एक्सप्लेन गरिदिनु भएको छ क्या। ए हेर्नु होला है एकचोटि भन्नाले अहिले तपाईँले खोज्न चाहनुभएको एन्सर हजुरले सेटिस्फाइड हुनुभएको छ कि भएको छैन मलाई यस्तो भनिदिनु न। हो हजुर हजुर हो त्यस्तै है, म तिमीलाई यही देखाउँछु पक्का। म चाहिँ अहिले अरूको नेटवर्कमा छु यार, मैले सरी मेरै नेटवर्कमा छु है। हुन्छ ठिकै छ, यो भयो होइन वायरलेस। अब च्यानलहरू यहाँ छ हेर्नु है। अब यो च्यानलले के काम गर्छ भनेपछि जस्तै मेरो एउटा कुनै पनि अब एरियाको राउटरलाई मैले स्क्यान गर्छु क्या, मेरो अहिले के चलिरहेको छ, मेरो नेटवर्क चाहिँ अहिले ब्रिज मोडमा चलिरहेको छ। ब्रिज मोडमा चलिरहेको छ भनेपछि अब यसले के काम गर्छ भनेपछि मैले एउटा कुनै पनि च्यानललाई मैले सर्वे गर्छु क्या। यहाँ सर्वे गरिसकेपछि यसमा मेरो नजिकको होइन कुनै पनि हाम्रो कतिवटा एसएस पोइन्टहरू अथवा कतिवटा नेटवर्क छ होइन, त्यही अनुसार अब उसको च्यानल कुन च्यानलमा काम गरिरहेछ त्यो सबै हाम्रो लिस्ट हुन्छ क्या त्यसमा। यसमा त हाम्रो अब यसमा हेर मैले स्क्यान गरेपछि यसमा के देखाउँदो रहेछ यसो हेर्नु है। अब तपाईँले हेर्न सक्नुहुन्छ होइन, अब हेर्नु एटिएर सबै यो तिनवटा काम गरिरहेछ नि, हो यो नेटवर्कले खसै राम्रोसँग काम गर्दैन क्या यो च्यानलले क्या। किनभने सबै च्यानलमा गरिरहेछ, सबै एउटा च्यानलमा गरिरहेछ, जब इन्टरफेस बढी हुन्छ क्या, जसको जति यसको पर्फर्मेन्स हुनुपर्ने जति यसले आउटपुट दिन पर्ने हो नि उसले त्यति नै आउटपुट दिँदैन क्या यसले। हेलो बुझ्नुभयो? त्यही भएर हामीले जस्तै जनरली हाम्रो जस्तै हाम्रो कति हाम्रो 1 3 यस्तै 1 3 यस्तै हाम्रो हुन्छ जम्पिङ गर्दै जान्छ नि हाम्रो च्यानलहरू क्या। जस्तै अब कुनै पनि च्यानलले 1 युज गरेछ भने हामीले 2 युज गर्दैनौँ क्या, जस्तै हाम्रो एउटा रेन्ज हुन्छ क्या त्यसमा। म तपाईँलाई भन्नु है CHA 2.5 GHz सरी 2.4 GHz होइन, नियर 2.4 समथिङ हुन्छ हाम्रो यता 2.5 र कति यता हेर्नु यहाँ चाहिँ हाम्रो हाम्रो न्यू ट्याब इसको फोटो कहाँ छ, यहाँ छ। अब यता हेर्नु है, जस्तै अब यता हेर्नु अब हाम्रो के हुन्छ भने चाहिँ 14वटा च्यानल हुन्छ क्या। अब 14वटा च्यानलले अब यता हेर्नु च्यानल 1 अहिले हाम्रो क्याटेगोरी अहिले भर्खरै मैले तपाईँलाई सर्वे गरेर देखाइसकेँ होइन। त्यसमा हाम्रो के गरिरहेको थियो भने प्रत्येक 3टा हाम्रो एसएस पोइन्ट थियो होइन, इन्टरनेट थियो होइन, त्यसले के गरेको थियो हाम्रो च्यानल 8मै काम गरिरहेको थियो भने चाहिँ च्यानल 8ले काम गरिरहेको थियो सबैको यसमा के हुन्छ इन्टरफेस हुन्छ कि एक आपसमा हाम्रो के हुन्छ धेरै कन्जेसन हुन्छ क्या यसमा। हाम्रो यो च्यानलले राम्रोसँग पनि काम गर्दैन कि जति त्यसको आउटपुट दिन पर्ने उसले राम्रो पर्फर्मेन्स पनि दिँदैन क्या। त्यही हाम्रो पर्फर्मेन्स चाहिँ नेटवर्क स्लो हुन्छ होइन, नेटवर्क ल्याग गर्छ होइन, त्यो हुनु कारण हाम्रो के हुन्छ नि च्यानल पनि फरक पर्छ क्या। यहाँ अब हाम्रो कति युज गर्न सक्नुहुन्छ 1 युज गर्न सक्नुहुन्छ होइन, 1 भयो। अनि यस्तो हाम्रो यता जुनमा त्यो हुँदैन क्या, हेर्नु त ओभरल्याप हुँदैन क्या। हेर्दै हुनुहुन्छ यहाँ यो फिगरबाट बुझ्नुभयो कि नै? यो फिगरबाट हजुरले के थाहा पाउनु भने चाहिँ होइन हामीले यस्तो च्यानल चुज गर्नुपर्छ जुन कि चाहिँ एक आपसमा नजुदोस् भने, जुन इन्टरफेरेन्स नहोस् भनेपछि 1 6 र 11 भन्ने च्यानल चाहिँ कहिले पनि इन्टरफेरेन्स भएको छैन। हेर्नु त यहाँ
बसेन नि, त्यही भएर हाम्रो जति त्यसको नेटवर्क क्यापेसिटी हो त्यति नै हामीले आउटपुट लिन छ भने हामीले के गर्नुपर्छ, आफ्नो च्यानललाई 1, 6 र 11 मा हामीले सेट गरेर युज गर्न सक्छौँ क्या। बुझ्नुभयो? हुन्छ। अब 1, 6 अब 11 मा जनरली हाम्रो ओभरल्याप हुँदैन क्या। यदि हाम्रो राउटरमा एउटा फिचर के हुन्छ भने चाहिँ उसले अटो डिटेक्ट गरिदिन्छ क्या। यदि तपाईँको पडोसीमा कसैले हुन्छ नि, अब कसैको पडोसीले के गरेछ, अब उसले चेक गर्छ क्या, स्क्यान गरिसकेपछि होइन, अब उसले यदि 1 युज गरेछ भने अब यसले के गरिदिन्छ, अब यसले 2 र 3 दिँदैन क्या, 2, 3 र 4 पनि दिँदैन, हेर्नु यहाँ 4, 5 यहाँ दिँदैन क्या। यसले अब एसाइन गरिदिन्छ, 6 एसाइन गरिदिन्छ, 11 एसाइन गरिदिन्छ। यदि कुनै पनि च्यानलले 2 एसाइन गरेको छ भने 2 कति छ, 2 एसाइन गरेछ भने 2, 7 2, 7 अनि 12 युज गर्छ क्या। भयो? अहिले क्लियर हुनुभयो? हजुर के बुझाउन सक्नुहुन्छ साथीहरूलाई? अब तपाईँले मलाई भन्नु, तपाईँले के बुझाउन सक्नुहुन्छ भन्नु त मलाई, तपाईँले के बुझ्नुभयो यसो भन्नु न मलाई नेपालीमा। ओभरल्याप जुन हुँदैन त्यसले चाहिँ के गर्छ, उसले आफ्नो जुन उसको इन्टरनेटको क्यापेसिटी छ नि, उसले हाम्रो फुल क्यापेसिटी हामीले युज गर्न पाउँछ कि यसको। अनि हाम्रो बुझ्नुभयो नि, पर्फर्मेन्स हाम्रो राम्रो हुन्छ कि, एकदम पर्फर्मेन्स हुन्छ, स्ट्रङ सिग्नल चाहिँ हाम्रो स्ट्रङ हुन्छ हैन। ल पनि के कन्डिसन सोध्नुहुन्छ है। मैले आइपी म कहाँ छु भनेपछि यसको 2.2 भयो, आइपी 192.168.2.3/24 192.168.2.1 यो हाम्रो भयो। मैले आइपी दिएँ पिसीलाई, अनि सो आइपी गर्छु भनेपछि आइपी यहाँ पाउँछ। जस्तै आइपी सिलियन एफआइपी अलिअलि काम गर्छ, किन गर्दैन भनेपछि क्वेसनमा छ हाम्रो भर्जन आइपी कन्फिग यसमा काम गरिरहेको छैन, पिङ क्विक रिले छैन भनेपछि हाम्रो यसै माथि चाहिँ देखाइदिरहेको छैन, आइपी गरेपछि हाम्रो म्याक एड्रेस देखाइरहेको छ, म्याक एड्रेस देखाइरहेको छ। अब म के गर्छु भनेपछि यहाँ राउटरमा आएँ, राउटरको मेरो अहिले R1 भनेको म भैरवमा छु। कन्फिगर टर्मिनल को यो अनि इन्टरफेस पास इथरनेट 0/0। यो कन्फ्युजन अहिले चाहिँ यसमा नजिनु है, म तपाईँलाई कन्सेप्ट बुझाउन गएर बुझ्नु होला। आइपी एड्रेस कतिको भनेपछि 192.168.1.1 हैन, अनि 255.255.255.0 यो भयो। शटडाउन इन्डेक्स आइटी सेट, अनि कहाँ आउने भनेपछि इन्टरफेसभित्र आउने, अनि इथरनेट 1/0 आइपी एड्रेस, अनि मेरो कति थियो यहाँ 10 को थियो होइन, 10.0.0.1 अनि /30 भने कति हुन्छ भनेपछि 255.255.255.252 अनि शटडाउन इन्ट अनि नेटवर्क कन्फिगरेसनलाई सेट गर्नलाई राइट गर्छ, अनि सो आइपी इन्टरफेस ब्रिफ गरेर मैले एसाइन गरेको आइपी हेर्छु यहाँ यो आइपी एसाइन गरेको छ। अब म R2 मा जान्छु, R2 मा गइसकेपछि कतिलाई मैले सार्छु, अब R2 मा गइसकेपछि यहाँ छ configure terminal hostname DSAIRASHW भैरवमा, इन्टरफेस। अब इन्टरफेस भनेको कति हो भनेपछि पास इथरनेट 1/0 दिएको छ, 1/0 भनेपछि हाम्रो 10.0.0.2 अनि 255.255.252 भनेको सब्मिट मार्क्स भयो। अनि सरी मैले यहाँ मिस्टेक गरेँ नि, अनि आइपी
id direct access address नो सर्भर exit गरेँ अनि इन्टरफेस पास इथरनेट 1 by 1 अनि आईपी एड्रेस 192.168.2.1 255.255.255.0 shutdown राइट। अब मैले के गरिसकेको छु भने चाहिँ अहिले मात्र मैले के गरेँ यिनीहरूलाई मैले आईपी दिएको छु है। यो यिनीहरूलाई मैले आईपी दिएको छु। अब मैले यता PC1 लाई PC3 मा पिङ गर्नलाई के गर्न पर्छ भनेपछि मैले अब राउटिङ गर्न पर्छ। राउटिङ गर्नलाई मैले के गर्छु अहिले म स्ट्याटिक राउटिङ मात्रै युज गर्छु है। तपाईले अहिले यो राउटिङमा कन्फ्युजन नहुनु होला। म तपाईलाई पछि पनि भन्छु यसको बारेमा। कन्फिगर टर्मिनल अनि आईपी राउट अब डेस्टिनेसन प्रिफिक्स भने डेस्टिनेसन भनेपछि मेरो कति 192.168.2.0 नेटवर्कमा जान छ हैन। अनि 0 नेटवर्कमा जान छ। सबनेट मास्क भनेपछि कति छ 255.255.255.0 अनि अब यो डेस्टिनेसन प्रिफिक्स भनेपछि कुन इन्टरफेसबाट जाने भनेपछि अब यो म राउटर 1 मा छु। राउटर 1 भइसकेपछि यो इन्टरफेसबाट भित्रदेखि छिर्दै जाने भनेपछि 10.2 10.0.0.2 भनेपछि end राइट यो भयो। अनि सो आईपी राउट भनेपछि अब 10.2 भनेपछि 2. यहाँमा जान सक्छु हैन। अब राउटर 2 मा आउँछु। राउटर 2 मा आइसकेपछि मैले फेरि कन्फिगर गर्छु कन्फिगर टर्मिनल अनि मलाई अब भैरव देखि मलाई के आउन छ आईपी रोट अनि मलाई बुटोलमा आउँछ। बुटोलतिरको 192.168.1.0 को नेटवर्कमा आउन छ। अनि यसको सबनेट मास्क कति हो 255.255.255.0 हो। अनि फेरि कताबाट आउने भनेपछि 10.0.0.10.1 भनेपछि यताबाट आउने। अब end राइट भयो। अब मैले के गर्छु भनेपछि सो आईपी राउट अब के छ भनेपछि यता भयो हैन। अब म के गर्छु भनेपछि अब म यता हाम्रो यहाँ छैन यो गर्छु। अब म प्याकेट क्याप्चर स्टार्ट गर्छु है। अब इथरनेट टाइप यो इथरनेट ओके। अब मेरो व्हाट्सएप खुल्छ है। व्हाट्सएप खोल्यो सरी के भन्छ रिमाइन्ड मी लेटर व्हाट्सएप खुलिसकेछ। अब म कहाँ हुन्छ यहाँ गयो। अब यो PC1 बाट अब PC3 लाई पिङ गर्छु है। PING पिङ 192.168.2.2 अब यसले हुन्छ किन है। टाइम आउट ल गइरहेको छ हेर्नु पिङ भइरहेको छ हैन। पिङ भयो। अब म के गर्छु भने प्याकेट क्याप्चर गरिसकेछु हैन। यहाँ हेर्नु है। हेलो हेर्दै हुनुहुन्छ यहाँ मेरो यो व्हाट्सएप हेर्दै हुनुहुन्छ कि नै तपाईले। अनि अब यसको के हेर्न सक्नुहुन्छ सोर्सको म्याक एड्रेस है। यसो पठाउनेको यो सोर्स म्याक एड्रेस भनेको PC1 को। अब म PC1 भित्र जान्छु। सो आईपी गरिसकेपछि यसको म्याक एड्रेस सोर्सको यो भयो हैन। सोर्सको भयो भनेपछि हाम्रो CA041 डेस्टिनेसन भनेपछि कति थाहा छ 1.2 ले त्यो भयो। आफ्नो राउटरको हेर्छु म R1 को। सो यसमा राउटरको हेर्नलाई के गर्नु पर्छ यार रनिङ। सो आर यु रनिङ कन्फिगरेसन
यसको रनिङ कन्फिगरेसन गरेँ यहाँ म्याकले हेर्ने राउटरको PC कलाई PC सिलेक्ट गरेको हैन हाल्छ त्यो 0 यो फेरि हाम्रो कसको हो यार प्राइभेट आईपी हो यो सीडीपी चलाछ अहिले अनि हाम्रो CA.14 भन्ने भएको छ 500 अनि सी हाम्रो कसको हो फेरि एकछिन पक्नु है म यसलाई फेरि खोलेर मैले पनि यसलाई फर्स्ट टाइम एनालाइज गरिरहेको छु है हाम्रो सुरुदेखि चाहिँ एनालाइज गरौँ हैन यो हाम्रो यो फ्रेमबाट आएको यो फ्रेमलाई हामीले फ्रेमको भयो यो क्याप्चर गरेको ब्राकेट हाम्रो EIGRP इथरनेटबाट आयो IEE अब हाम्रो यो डेस्टिनेसन भनिरहेको छ डेस्टिनेसन भनेको के हो यो हाम्रो 0 र 1 भनेको हाम्रो मल्टिकास्ट र ब्रोडकास्ट हुन्छ तपाईले यो पढ्नु भएको कि नै तपाईले पनि सिकाएको थिए यो हाम्रो अघि नै सुरुको क्लासमा यो 1 भयो भने के हुन्छ हाम्रो मल्टिकास्ट अथवा ब्रोडकास्ट भनिन्छ भनेर ग्रुप एड्रेस तपाईले बिर्सिनु भयो कि हो हेर्नु है यसरी पढ्न सकिन्छ हजुरले ELG IG यसको बारेमा मैले तपाईहरुलाई भनेको थिएँ अनि हाम्रो लजिकल लिंक नाच्नु होला है कन्फ्युजन त छैन हेलो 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 डिभाइस आइडी भनेको बुटको हो यो भर्जन चाहिँ यो एड्रेस हाम्रो 1.1 हो अनि हाम्रो पोर्ट पास इथरनेटको पोर्ट हो केपेबिलिटी एड्रेस नंबर एड्रेस साइन सॉफ्टवेयर वर्जन डिवाइस कंटिन्यूएबल सामने सामने मतलब यो ARP गरिसकेपछि यहाँ आउँछ हाम्रो तपाईलाई यही देखाउन लागेको थिएँ यहाँ हेर्नु है यो डेस्टिनेसन हेर्दिनुहुन्छ हाम्रो यो हेलो हेलो साथीहरु हाम्रो यो त हेर्नु यो डेस्टिनेसन म्याप अनि PC1 ले PC1 पिङ गरेको थियो PC1 ले PC3 लाई पिङ गरेको थियो त्यो भने के हो ARP मेसेज गएको हेर्नु यहाँ ARP मेसेज हेर्दै हुनुहुन्छ यहाँ हेलो ARP मेसेज गएको छ यसमा सबै प्याकेटले हजुरले खोलेर हेर्न सक्नुहुन्छ यो अब यसले के भनिरहेको छ हेर्नु हु हेज 192.168.1.1 भनेपछि अब यसले कोसँग छ 1.1 भनेको कति हो यसको 1.1 भनेको हाम्रो राउटरको हो राउटरले के गरेछ त्यसले 192.168.1.2 भनिरहेको छ हैन हेर्दै हुनुहुन्छ यहाँ जस्तै PC1 ले पिङ गरेको PC1 ले पिङ गरे PC1 को आईपी कति हो 1 PC1 को आईपी चाहिँ 1.2 हो कि नै अनि यो PC1 ले कुन गेटबाट गछ 1.1 बाट गछ र यसले बाहिर जाने बेलामा के गर्छ यसले राउटरको MAC एड्रेस लिएर जान्छ है राउटरको MAC एड्रेस लिएर जान्छ सो आईपी टोटल हैन हाम्रो सो आईपी interface pass ethernet 1/0 अब इसको ब्रोडकास्ट आईडी भयो यो भयो
अनि इन्टरनेट एड्रेस अब अरू के छ यहाँ यसको बारेमा केही पनि छैन पास इथरनेट 0/0 अब यसको हाम्रो question mark so this is alignment यसरी हेर्न पर्छ के हाम्रो यहाँ धेरै कमान्डहरु छ है बिस्तारै बिस्तारै एउटा एउटा हाम्रो एक्ज्याक्टली हामीले पनि थाहा हुँदैन कि एक्चुअली कुन चलाउने बिगिनरहरुलाई के अब यसमा धेरै मास्टर गर्नलाई धेरै वर्ष लाग्छ यसमा चेकलिस्ट क्लक इक्वेसन कनेक्सन कन्ट्रोल डिबग इथरनेट हार्डवेयर इन्फर्मेसन हुन्छ कि त्यस्तो हेरौँ हुन्छ कि नहुँदैन अब हाम्रो यो भयो हाम्रो प्रोडक्ट भयो आइडी यसरी छैन यार म गुगल चाहिँ गर्छु मैले पनि आएन COMM and command to cd map DDRD address of APR noted CCNA so MAC address table switch मा हुन्छ कि switch मा फेरि हाम्रो यसमा where is Ethernet so interface Ethernet is off so CDP so static so IP route static information यसको राउटरको मलाई हेर्नै आएन के जति चाहिँ केही छैन अहिले हामीले मेन चाहिने भनेको कुरा यता हेर्नु यसको है हामीले मेन चाहिने भनेको म तपाईले देखाइसके PC1 ले के गरिरहेको छ भने चाहिँ PC3 लाई पिङ गरिरहेछ पिङ गर्दा फेरि के हुन्छ पहिला हाम्रो अनि यसलाई हाम्रो थाहा हुँदैन कि त्यसरी यसले के गर्छ ARP रिक्वेस्ट पठाउँछ हैन ARP रिक्वेस्ट पठाएपछि यसले के गर्छ 1.1 भनेको हाम्रो राउटरको हो अनि फेरि अनि हाम्रो के छ 1.1 भनेको हाम्रो राउटरको इन्टरफेसको आइपी हो हैन गेटवे हो अनि त्यो भन्छ यसलाई 1.2 लाई भन भनिरहेछ है यसले ब्रोडकास्ट गरिरहेको छ ब्रोडकास्टमा हाम्रो के हुन्छ भने चाहिँ हेर्नु है एफ भनेको ब्रोडकास्ट हुन्छ ब्रोडकास्ट हेलो यहाँ हेर्नु है ब्रोडकास्ट भनेको हाम्रो यो म्याक एड्रेस हुन्छ है यो बुझ्दैन हुन्छ 255.255.255 भनेको हाम्रो आइपी को हुन्छ ब्रोडकास्ट र हाम्रो के हुन्छ यो हाम्रो के छ यहाँ डेस्टिनेसन ब्रोडकास्ट भनिन्छ यो एफ छ भने हाम्रोको के हो हार्डवेयरको यो अनि हाम्रो आइसिएमपी अनि बल हाम्रो यहाँ मेसेज पाउँछ यसले मेसेज पाइसकेपछि यसले हाम्रो प्याकेटभित्र खोलेर हेर्न सक्नुहुन्छ है अनि यो त हाम्रो यो भयो डेस्टिनेसन अनि हाम्रो सोर्स अनि हाम्रो इन्टरनेट प्रोटोकल आइपी हाम्रो काम चाहिँ यहाँ तल हुन्छ नि आइपी हो अब 2.2 भनेको 2.2 भनेको हाम्रो PC3 को आइपी हो अब 1.2 भनेको हाम्रो के हो PC1 को आइपी हो PC1 को आइपी ले हेर्नु अनि बल यसरी पिङ हुन्छ के अनि आइसिएमपी इन्टरनेट मेसेज प्रोटोकल यसको भित्र तपाईले अहिले पढ्न पर्दैन अनि अब तपाईले मैले के भनिरहेको थिएँ भनेपछि
अब यो भयो हैन, यो त एउटा भयो स्टप क्यान्सल यसो गर्ने हैन, यसलाई स्टप क्विट विदाउट क्लोजिङ भन्ने। अनि यसलाई म यहाँ काटेँ अनि यहाँ काटेँ अनि हेलो सुन्दै हुनुहुन्छ? हेलो अब मैले यहाँ के गर्छु भने स्टप क्याप्चरिङ, अब म यसलाई यहाँ गएर क्याप्चर गर्छु, स्टार्ट क्याप्चरिङ। ओके यो भयो। मैले यो R1 इन्टरफेसबाट R1 मा छु, R1 बाट पिङ गर्छु कसलाई 192.168.2.2 लाई पिङ गर्छु, PC3 लाई पिङ गर्छु। PC3 लाई पिङ गर्दाखेरि यहाँ के आउँछ, अब यसै हजुरले बिस्तारै प्र्याक्टिस गर्नु के, आत्तिनु पर्दैन, बिस्तारै प्र्याक्टिस गरेपछि बल्ल हल्का हल्का कन्फिडेन्स आउँछ के। म पनि बिस्तारै प्र्याक्टिस गरिरहेको छु के, मैले पनि त्यस्तो प्रो त भएको छैन हैन, अब पनि सिक्ने फेजमा छु है। हाम्रो मैले पठायो, मैले क्लोज गरिदिएँ है। अनि हाम्रो यहाँ अब के गर्न सकिन्छ भनेपछि प्याकेटमा यो आइसिपी सिडिपी सिस्को डिस्कभरी प्रोटोकल भइहाल्यो। यो बोटलको पोर्ट आइडी भने फास्ट इथरनेट 0 बाई एफ बाई कति छ यहाँ 1/0 भनेपछि यहाँ छ हाम्रो 1/0 भनेपछि यसको हाम्रो इन्टरफेस खोलेर हेरौँ देखाउँछ यहाँ फ्रेमको भित्र हाम्रो फ्रेमलाई हाम्रो अहिले मतलब छैन हाम्रो फ्रेमको बारेमा। लजिकल लिङ्क कन्ट्रोल यहाँ छ, यो स्न्याप यो पनि छैन, इथरनेट डेस्टिनेसन को हाम्रो यहाँ छ, अनि सोर्सको हाम्रो पठाउने चाहिँ हाम्रो यहाँ रहेछ। यो चाहिँ हाम्रो सोर्स एड्रेसको हाम्रो हाम्रो यो राउटर 1 को हो है, यो राउटर 1 को हो है। यो हेरो हेर्दै हुनुहुन्छ, यो CA010A5 भनेको हाम्रो यो राउटरको है, सोर्स हो यो हो, डेस्टिनेसनको हाम्रो यहाँ के छ हेर्नु। फेरि हाम्रो अझै हाम्रो भित्र खोलेर हेर्न सकिन्छ, यहाँ गएर हेरिसकेपछि अब हाम्रो इथरनेट 2 भनेको हाम्रो डाटा लिङ्क लेयर हो है, डाटा लिङ्क लेयर हो यो इथरनेट 2 भनेको। अनि यो इन्टरनेट प्रोटोकल यो छ नि हाम्रो के हो नेटवर्क लेयरको है। अब डाटा लिङ्क लेयरमा पर्दा हाम्रो के हुन्छ नि सोर्स एड्रेस र डेस्टिनेसन अप्सन छ, हाम्रो म्याक एड्रेस हुन्छ है। यो डेस्टिनेसन र म्याक एड्रेस भनेको हाम्रो यहाँ चाहिँ अब यो प्याकेट चाहिँ कसले पठाइरहेको छ 10.0.0.1 ले कतिलाई पठाइरहेको छ 2.2 लाई पठाइरहेको छ। 2.2 भनेको कति हो 10. हाम्रो यहाँ छ 10.0 भनेको हाम्रो कहाँ छ यो 10.0 भनेको 10.0.0.1 भनेको हाम्रो यताको भयो। अनि यो राउटरले यसलाई पठाइरहेको छ हेर्नु है प्याकेट। 2.2 भनेको हाम्रो PC3 हो। PC3 ले पठाएको बेलामा हाम्रो कस्तो आयो हुन्छ हाम्रो सोर्स के हुन्छ, सोर्स हाम्रो राउटरको हुन्छ क्या अरे, डेस्टिनेसन कुन हुन्छ हाम्रो नेक्स्ट PC3 लाई हुन्छ क्या। अब PC लाई गर्दा हाम्रो के हुन्छ हाम्रो यहाँ आइपी मा हजुरले हेर्न सक्नुहुन्छ 1. हेर्नु है यहाँ छ नि हैन, हेलो हेर्नुहुन्छ यो आइपी हेर्नुहुन्छ यहाँ आइपी इन्टरनेट प्रोटोकल भर्जन 4। अनि त्यसको हाम्रो सोर्स कुन हुन्छ, कसले पठाउँछ, कसले पठाउँछ, राउटरले पठाउँछ। कुन राउटरको इन्टरफेसले पठाउँछ भनेपछि हाम्रो फास्ट इथरनेट 1/0 ले पठाइरहेको छ। अनि कसले पठाएको छ भनेपछि 2.2 लाई पठाएको छ। हो यसले हाम्रो यहाँ चाहिँ हेर्नु है यहाँ हाम्रो इन्टरनेट प्रोटोकल भर्जन 4 यहाँ युज गरिरहेको छ। अनि अरु यसमा हाम्रो छैन अहिले। अनि 2.1 ले फेरि अब 2.1 ले पठाउँछ। 2.1 ले पठाउँदा के हुन्छ हेर्नु है 2.1 ले पठाउँदा हाम्रो सोर्स के हुन्छ, सोर्स भनेपछि हाम्रो इन्टरनेट प्रोटोकल भर्जन इन्टरनेट प्रोटोकल मेसेजमा भयो, मेसेज त हाम्रो मतलब भएन, मेसेज त मतलब भएन, इन्टरनेट भयो। हाम्रो सोर्स को हुन्छ जसले पठाउँछ त्यो सोर्स भएपछि PC3 ले कसले राउटरको यहाँ हेर्नु यसमा पिङ गरेर खोजिरहेको छ।
यो भयो सरी तपाईँले बजाउनको मेन कारण के बुझाउन खोजेको यसमा के हो भनेपछि होइन हाम्रो सब एड्रेस अथवा लजिकल एड्रेस हाम्रो हुन्छ नि आइपी एड्रेस हुन्छ नि त्यो चाहिँ हाम्रो राउटरले एसाइन गरेको हुन्छ होइन राउटर एसाइन गरेपछि राउटरभित्र आउनेलाई क्या राउटरभित्र आउने भनेपछि हाम्रो यो सपोज म भैरादेखि अब यो के छ बुटोल हो यो चाहिँ भैरामा हो जस्तो यसले यहाँ भैरा आउन पऱ्यो नि होइन भैराभित्र आइसकेपछि मलाई पाउँछ नि मैले भैराको भित्र कुन ठाउँमा रहेछ यो 1.2 भनेर कुन ठाउँमा रहेको छ भनेपछि भैराभित्र आएर पास इथरनेट 1/1 इन्टरफेसभित्र आएर अनि बलले पाउँछ नि होइन र हेलो हेलो जस्तै पिसी 1ले पिङ गर्न पऱ्यो पिसी 3लाई पिङ गर्नपछि यसले आइपी एड्रेस युज गर्छ आइपी एड्रेस गरेर यहाँ पठाउँछ फेरि यता भैरामा जान्छ होइन भैराबाट भित्र जानलाई के गर्नुपर्छ भनेपछि यसले यो सपोज यो हाइवे हो यो हाइवे हो क्या सपोज यो म आफ्नो घरमा थिएँ घरबाट म के गरेँ बाहिर निक्लेँ यो घरको ढोका भयो होइन ढोकाभित्र गएर यहाँ खयो चोकतिर आएँ अब बुढो चोकतिर आउँदा के हुन्छ भनेपछि म यता बुढो भैरामा जाने बाटोमा अब आइसकेँ क्या भैराबाट जाने बाटोमा आइसकेपछि के छ अब यहाँ म कहाँ पुग्छु यहाँ भैरामा पुग्छु है होइन भैरामा पुगिसकेपछि कहाँ छ मलाई कहाँ जानु छ पिसी 3 जानु छ पिसी 3 जानु पऱ्यो के छ भैराबाट आएँ भैराबाट भित्रिसकेपछि कुन चोकमा अब म यो सब हाइवे कति छ 2.1 मा छ यो 2.1 गल्लीभित्र छिर्छु म 2.1 गल्लीभित्र छिरिसकेपछि के हुन्छ फेरि अब 2.2 भनेको मेरो घर अर्को घर साथीको घरको एड्रेस हुन्छ क्या जस्तै यो पिसी1 भनेको RAM राम छ भने यो रामले अब SHYAM श्याम छ रामले श्यामलाई भेट्न जाँदा के गर्छ भनेपछि अब राम के गर्छ आफ्नो घरबाट निक्लिन्छ निक्लिसकेपछि आफ्नो घरको चाहिँ आफ्नो ढोका आउँछ घरको ढोका आउँछ मूल ढोकादेखि बाहिर निक्लिसकेपछि कहाँ हुन्छ यो गाडी चढ्ने बाटोमा हुन्छ मेन हाइवेमा हुन्छ गाडी चढ्ने बाटोमा आइसकेपछि के छ यो भैरामा झर्छ होइन भैरामा झरिसकेपछि मेन हाइवेले छुट्छ अब यसले के छ सब हाइवेमा आउँछ सब हाइवे भनेपछि उसको बाटो घर जाने बाटो कुन हो भनेपछि अब यो 2.1 रहेछ मा आइसकेपछि अब यसले कुन घर रहेछ भनेर खोजेर पऱ्यो भनेपछि अब यसले स्विचमा के हुन्छ म्याक एड्रेस हुन्छ के म्याक एड्रेस हुन्छ स्विचमा अब म्याक एड्रेस के देखाउँछ भनेपछि अब तपाईँले खोज्नु भएको यो आइपी खोजेको भन्छ होइन अब आइपी भित्र के हुन्छ उसले म्याक एसाइन गरेको हुन्छ क्या यो आइपी यहाँ छुट्छ होइन यो आइपी यहाँ हुन्छ आइपी छुट्टेपछि हाम्रो के भन्छ यहाँ म्याक एड्रेस मात्र आउँछ यसको हो यो म्याक एड्रेसलाई यसले म्याकलाई कम्पेयर गर्छ क्या यहाँ अब म्याक एड्रेस यदि यो अब यसो हो यसको अब पिसी 3 को म्याक एड्रेस कुन छ भनेपछि पिसी 3 को म्याक एड्रेस कति भनेपछि यहाँ हेर्नु है पिसी 3 को म्याक एड्रेस यो छ यो पिसी 3 को म्याक एड्रेस यसले गर्छ कि कुन आइपीले पठाएको मलाई भनेर के आइपी भनेको चाहिँ छ पिसी 1 को के अरे होइन पिसी 1 भनेको त्यो 1 2 ले पठाएको यसलाई भनेर अब के चाहिँ यो राम हो भने म राम हो है म श्यामलाई भेट्न आएको छु भनेर यो श्याम भित्र आउँछ क्या तपाईँले यो कन्भर्सन मेथड बुझ्नुभयो कि नै यो मेन हाइवे हो होइन यो मेन हाइवे भयो यो सबैको घर भयो त्यो घरको गल्ली भयो अझै बुझाउन पऱ्यो भने के गर्न पर्छ यो SIGH हाइवे भयो अथवा मेन हाइवे भयो यो हाम्रो मेन हाइवे हो अब म यता काउन्छु सब SIGH हाइवे सब हाइवेमा आएँ अब यो के सब हाइवे हो अब नर्मली रियल लाइफ इक्जाम्पलसँग इन्ट्रेक्सन गरेर हेर्दा हामीले यसरी दिन्छ क्या अनि सब हाइवेमा आइसकेपछि अब म एउटा टोलमा आउँछु पार्टिकुलर टोलमा आउँछु कुन टोल हो भनेर होइन सब हाइवे अब यसमा हाम्रो टोल भन्छ नि टोल लेखौँ है टोलै लेखिदिएँ है टोल टोल हुन्छ यहाँ जस्तै अब यो टोलको पनि एउटा नम्बर हुन्छ अब कुन टोल हो अब बुटोल कति हो नम्बर हुन्छ नि बुटोल चाहिँ टोल 1 छ अब यो टोल 1 छ यो के छ टोल 2 मा भनेपछि बुटोल एउटा 8 मा बस्छ कोही 9 मा बस्छ कोही 10 मा बसेछ बुझ्नुभयो जस्तै अब यो अनि हाम्रो के छ भैरामा छ अब भैरामा चाहिँ कुन यो श्याम भने कुन टोलमा बस्दो रहेछ टोलको नम्बर हुन्छ नि अब सपोज 10 नम्बर वाला यसको अब यसको हाम्रो के हुन्छ भनेपछि यसको यो टिओ टोल हाम्रो कति छ 1 नम्बर टोलमा छ भैराको छुट्टै आफ्नो टोल हुन्छ है भित्र पक्नु है यिनीको साथी आउनुपर्छ अब यो भयो क्या यहाँ जस्तै हाम्रो यो राम भन्ने साथी थियो एउटा टोल छ जस्तै अब राम भन्ने साथी टोल नम्बर 1 मा
बसेको छ अनि त्यो लोकल घरको ठाउँ के जस्तै म चाँदबारीमा बसेको छु भने चाँदबारी भनेपछि बुटुल कति हो 7-8 कति हो होइन म त्यहाँ बसिरहेको छु अब मलाई अब कहाँ जानु त भैरामा जानु त भैरामा साथी मेरो कुन ठाउँ बसेछ सपोज भैराको अब युसिएमएस क्याम्पस नजिक बसिरहेको छ भने सपोज टोल नम्बर 10 छ भने अब के गर्छु म यहाँ आफ्नो घरको गल्लीदेखि टोलदेखि निक्लेर म गल्लीदेखि निक्लेर टोलदेखि निक्लेर म सब हाइवेमा जान्छु होइन सब हाइवेबाट म के गर्छु मेन हाइवेमा जान्छु मेन हाइवे भनेको के हो जसले बुटोलदेखि भैरवासम्म मेन हाइवे कनेक्ट गरेको आएको छ त्यो हाइवेमा गएर म के गर्छु भैरवामा म झर्छु भैरवा झरेपछि के गर्छु म सब हाइवेमा आउँछु भनेपछि अर्को गल्लीको बाटो छोप्छु क्या गल्लीको बाटो छोपिसकेपछि म अब कुन टोलमा जाने भने जस्तै मलाई युसिएमएस क्याम्पसतिर जान छ भने होइन हो क्याम्पस नम्बर कति टोलमा छ अनि टोल 10 सम्म छ अब टोल 10 मा आएर म स्यामसँग भेट्छु के यो बुझ्नु भयो कि नै सिनारियो हेलो हेलो सिस्टर साथीहरू हेलो के भयो तपाईँले कस्तो कम्प्लिकेटेड भयो कि यो कस्तो बुझ्नु भयो कि सजिलरी कसो के भयो भन्नु त मलाई के यो मैले राम्रोसँग बुझाउन सकिनँ कि के हो कसो हजुर भन्नु फेरि भन्नु के बुझिनँ मैले हजुर जस तपाईँले के बुझ्नु भनेपछि आइपी एड्रेस हो आइपी एड्रेसले कतिखेर काम लाग्छ होइन म्याक एड्रेस कतिखेर काम लाग्छ के आइपी एड्रेस भनेको हाम्रो अब आइपी एड्रेस भनेको के हुन्छ हाम्रो इन्टरनेटमा हाम्रो हुन्छ नि हाम्रो इन्टरनेट एक्सेस गर्न युज गर्नलाई युज भइरहेको हुन्छ आइपी एड्रेस म्याक एड्रेस किन युज हुन्छ भनेपछि त्यसलाई हामीले त्यो कुन मान्छे हो आइपीसँग यो आइपी भएको कुन मान्छे हो भने त्यसलाई हामीले जान्नलाई के त्यो युज गरिन्छ हामीले म्याक एड्रेस युज गरिन्छ के जस्तै आइपी युज गरेर म त भैरवसम्म पुगेँ होइन भैरवभन्दा युज भइरहेको सब हाइवेमासम्म आउँछु तर सब हाइवेबाट तल आउनु पऱ्यो भने के गर्नु पर्छ यसको म्याक रेस हाम्रो थाहा हुनु पऱ्यो नि होइन र हो म्याक रेस भनेको हाम्रो तलतिर थाहा हुन्छ क्या टोलतिर कुन टोलमा बस्छ भनेर थाहा हुन्छ क्या म तपाईँलाई एउटा रियल इक्जाम्पल दिन खोजेको भने अब रियल वर्ल्डलाई इन्ट्रेक्सन अब एउटा इक्जाम्पल बनाएर मैले आइपीको र म्याक एड्रेसको बारेमा तपाईँले बुझाउन खोजेको मात्र हो क्या यो हाम्रो लोकल यो त हाम्रो लोकल भयो क्या यो हाम्रो हुन्छ नि यसमा हाम्रो गल्ली टोलको नाम हुन्छ गल्लीको हुन्छ होइन कुन गल्लीमा बस्छौ होइन कुन टोलमा बस्छौ टोल नम्बर कति हो यो भयो हाम्रो अब योसँग हाम्रो सरकार यसले यिनीहरूलाई थाहा हुँदैन क्या यो कुरा यिनीहरूलाई के हुन्छ हाइवे यो भनेको मेन हाइवे हो मेन हाइवेले यिनीहरूलाई यसको बारेमा इन्फर्मेसन त हुँदैन नि होइन र सब हाइवेसँग के इन्फर्मेसन हुन्छ भनेपछि म कुन बाटो जाने भने मेन हाइवे जाने हो कि अथवा यो कुन टोलमा आउँदा कुन टोलको बाटो भएर जाने भनेर यो मात्र थाहा हुन्छ सब हाइवेले थाहा हुन्छ अब मेन हाइवेलाई के थाहा हुन्छ नि सब हाइवेसम्म आउने बाटो थाहा हुन्छ मेन हाइवेलाई होइन अब मेन हाइवेले सब हाइवेसम्म आउने बाटो थाहा हुन्छ सब हाइवेले के गर्छ मेन हाइवे र यो भित्र सब हाइवे हुन्छ नि यो भित्र टोलमा आउने बाटो थाहा हुन्छ क्या भयो टोललाई के थाहा हुन्छ भने सब हाइवेमा कसरी जाने भने त्यो बाटो थाहा हुन्छ क्या तपाईँले बुझ्नुभयो कि न यार मलाई अलिक कन्फ्युजन लागिरहेको छ यसो हेलो अरू साथीहरू भनौँ न अरू साथीहरू किन चुप लाग्नु भएको छ मेरो निरज साथी सौरभ खनाल हेलो हेलो साथी सौरभ मैले जे कसो ओभरभ्यू दिन खोजेको तपाईँले त्यो क्याप्चर गर्नुभयो कि नै के म त्यति मात्र भनिदिनु होइन त्यो अस्तिको कुरा छोडिदिनु अस्ति छोडिदिनु होइन तर मैले तपाईँलाई आज जे बुझाउन खोजेको थिएँ त्यो बुझ्नुभयो कि नै क्लियर भयो नि अहिले केही कन्फ्युजन त छैन नि ल ठिक छ है त्यसो भए म सक्सेसफुल भएँ आज अहिले ल है अब हाम्रो अब आइपी अब यसमा के गर्छन् आइपी रिसिभ सेगमेन्ट फ्रम होस्ट लेयर भनेको होस्ट लेयर भनेको ट्रान्सपोर्ट लेयर हो है यसमा कन्फ्युजन नहुनु होला टिसिपी आइपीको हाम्रो होस्ट लेयर भनेको ट्रान्सपोर्ट लेयर भन्छ अब आइपी रिसिभ भनेको इन्टरनेट लेयर अथवा हाम्रो नेटवर्क लेयर त्यसमा के हुन्छ हो ट्रान्सपोर्ट लेयरले हाम्रो कुनै पनि डाटालाई के भन्छ सेगमेन्टमा ब्रेक गर्ने काम गर्छ हो त्यो सेगमेन्टमा ब्रेक गरेको डाटालाई के भन्छ नेटवर्क लेयर रिसिभ गर्दाखेरि के गर्छ प्याकेटको फर्ममा रिसिभ गर्छ बुझ्नुभयो अनि त्यो हाम्रो इन्टरनेट लेयरबाट तल आउँदा होइन त्यो हुन्छ टिसिपी आइपीको तल आउँदा के हुन्छ हाम्रो इन्टरनेटको अन्त लिङ्क लेयरमा के हुन्छ हाम्रो त्यहाँ हाम्रो
फ्रेममा जुन आएको हुन्छ नि डाटा, प्याकेटमा आएको हुन्छ नि त्यो डाटा, प्याकेटमा आएको डाटालाई के हुन्छ उसले फ्रेममा कन्भर्ट गर्ने काम गर्छ है। एक्चुअली एसेम्बल द डाटा ब्याक इन्टु द सेगमेन्ट भनेपछि अब यता हेर्नु, अब ट्रान्सपोर्ट लेयरबाट आएको डाटा अथवा होस्ट टु होस्ट लेयरबाट आएको डाटालाई नेटवर्कको लेयरमा अब इन्टरनेट लेयरमा आउनलाई के गर्नुपर्छ, सेगमेन्टलाई प्याकेटमा कन्भर्ट गर्ने काम गर्छ है। अनि अब नेटवर्क लेयर अथवा होस्ट लेयर अथवा हाम्रो नेटवर्क लेयर मिल्दैन, हाम्रो होस्ट लेयर भनेको ट्रान्सपोर्ट लेयर भयो है। ट्रान्सपोर्ट लेयरबाट इन्टरनेट लेयरमा आउँदा के गर्यो, सेगमेन्टलाई प्याकेटमा कन्भर्ट गर्ने काम गर्यो। अनि अब इन्टरनेट लेयरबाट कुनै पनि प्याकेट अथवा के डाटा पठाउनु पर्यो भने ट्रान्सपोर्ट लेयरमा के हुन्छ भनेपछि प्याकेटले के कन्भर्ट गर्ने काम गर्छ, प्याकेटलाई हाम्रो सेगमेन्टमा कन्भर्ट गर्ने काम गर्छ है। यहाँ हेर्नु इन्टु सेगमेन्ट भनेको छ अन द रिसिभिङ साइड। इच डाटाग्राम assign the IP address of the sender and the recipient भनेर भनि IP एसाइन गरेको हुन्छ सेन्डर र रिसिभरको कुन लेयरमा IP एसाइन गरिन्छ भन्नु त मलाई। हाम्रो कुन लेयरमा IP एसाइन गरिन्छ, लेयर 3 मा एसाइन गरिन्छ कि नै, त्यो भनेको के हो, इन्टरनेट लेयर हो कि नै। हाम्रो नेट हैन लेयर 3 मा हाम्रो IP एसाइन गरिन्छ। अनि हाम्रो MAC एड्रेस कहिले कतिखेर कुन लेयरमा एसाइन गरिन्छ, हो डाटा लिङ्क लेयरमा एसाइन गरिन्छ त्यो भनेको हो। भन्नुस् हजुर लेयर 2 मा गरिन्छ। अब हाम्रो आइपी हाम्रो के हुन्छ नि, यो फर्मेट आइपी हेडरको यो हाम्रो एउटा फिगर हुन्छ है, भर्जनहरू हुन्छ, कुन भर्जन युज गरिरहेको छ, त्यसले कुन भर्जनको आइपी युज गरिरहेको छ त्यसमा हुन्छ। हेडर चेक सम हुन्छ, त्यसमा टाइम टु लिभ हुन्छ प्याकेट पठाउनलाई हैन। अनि हाम्रो यो सोर्स आइपी एड्रेस हुन्छ, डेस्टिनेसन आइपी एड्रेस हुन्छ आइपी हेडरमा है। हाम्रो भर्जनमा के हुन्छ, आइपी भर्जन नम्बर हुन्छ, कुन भर्जनको IPv4 युज गरिरहेको छ कि IPv6 युज गरिरहेको छ हैन। अब हेडर लेन्थ अब यसलाई के भन्छ, एच लेन्थ भन्छ नि सर्टकट फर्ममा है। यसमा हाम्रो 32 बिटको हुन्छ, त्यसलाई 32 बिट वर्डहरू यसले ट्रान्सफर गर्न सक्छ है। अनि प्रायोरिटी एन्ड टाइप अफ सर्भिसेस, कुन सर्भिसेस गरिरहेको छ हैन, टेल हाउ द डाटा सुड बी ह्यान्डल, अहिले कुन लिएको हुन्छ डाटालाई कसरी ह्यान्डल गर्ने। फर्स्ट 3 बिट आर प्रायोरिटी बिट अनि नाउ कल्ड द डिफरेन्सियल सर्भिस बिटहरू हुन्छ। यसलाई फर्स्ट 3टा बिटलाई के छ, यसलाई प्रायोरिटी बिट भन्छ। अनि टोटल लेन्थले के काम गर्छ भने लेन्थ अफ प्याकेटलाई डिटरमाइन गर्ने काम गर्छ क्या। यसमा के हुन्छ, हाम्रो हेडर र डाटाहरूको कम्बिनेसन हुन्छ है। अब आइडेन्टिफिकेसनमा के हुन्छ, युनिक आइपी प्याकेट भ्यालु सेन्ड टु डिफरेन्सिएट फ्रेगमेन्ट भनेको कुन चाहिँ हाम्रो ट्रान्सपोर्ट लेयरमा हुन्छ। प्याकेट्स फ्रम द डिफ्रेन्ट डाटाग्राममा हुन्छ यसको है। फ्ल्यागहरूको तपाईँले मैले भनिसकेको थिएँ, सिन फ्ल्याग हुन्छ, एक्नोलेजमेन्ट फ्ल्याग हुन्छ हैन, रिसेट फ्ल्याग हुन्छ। त्यो स्पेसिफिक कुन फ्ल्याग युज गरिरहेको छ यसको हाम्रो भर पर्छ है। फ्ल्यागहरू हेर्नु छ भने तपाईँलाई अब यता फ्ल्याग हेर्नु छ भने तपाईँ कहाँ जानु भनेपछि इथरनेट फ्ल्याग म तपाईँलाई फ्ल्याग देखाउँछु है तपाईँलाई। फ्ल्याग इन्टरनेट यता हेर्नु है, फ्ल्याग यी हाम्रो यहाँ फ्ल्याग छ। अब हाम्रो अहिले फ्ल्याग हाम्रो के पनि सेट गरेको छैन, हाम्रो 0 0 सबै फ्ल्याग छ यी। ए टाइम टु लिभ भन्ने तपाईँले टाइम टु लिभ भनेपछि T2 यो यहाँ छ टाइम टु लिभ। अब के भन्छ, हाम्रो हेडर चेक हुन्छ है। आइपी भित्र हाम्रो के हुन्छ तपाईँले मैले यही देखाइसकेँ क्या। तपाईँले कुनै पनि कुरा घोक्न पर्दैन है। तपाईँले कुनै पनि एउटा प्याकेटलाई क्याप्चर गर्नु, त्यसलाई हैन क्याप्चर गरिसकेपछि त्यसले के गर्न सक्छ, तपाईँले आइपी प्रोटोकल आइपी हेडरभित्र कुन हुन्छ, भर्जन हुन्छ, हेडर लेन्थ हुन्छ, हाम्रो टोटल लेन्थ हुन्छ, हाम्रो आइडेन्टिफिकेसन हुन्छ, अनि हाम्रो फ्ल्यागहरू हुन्छ, अनि फ्रेगमेन्टहरू हुन्छ। हेर्नु म तपाईँलाई के कुरा भने हेर्नु न, प्रोटोकलहरू छ सबै हेर्नुभएको छ नि यहाँ। म तपाईँले केही कुरा जस्तै भोगाइरहेको छैन है, मैले तपाईँलाई त्यही देखाइरहेको छु हेर्नु है। मैले तपाईँलाई केही नयाँ नौलो कुरा देखाएको होइन है। यो इन्टरनेट प्रोटोकल भर्जन हेडरमा तपाईँलाई म प्र्याक्टिकली देखाएको छु क्या, यो हुन्छ भनेर कि 3D मात्र होइन, प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरेर देखाएको हजुरलाई। यो सबै भयो हेर्नुभयो कि न, यो सिस्टम हुन्छ, सोर्स आइपी एड्रेस हुन्छ हैन, डेस्टिनेसन आइपी एड्रेस हुन्छ। सोर्स आइपी एड्रेस र डेस्टिनेसन आइपी एड्रेस हाम्रो कहाँ छ हेर्नु अब यहाँ। अब हाम्रो कहाँ छ भनेपछि यता हाम्रो सोर्स आइपी एड्रेस हुन्छ, डेस्टिनेसन आइपी एड्रेस देखाएको छ यहाँ नि। प्रोटोकल भर्जन इन्टरनेट प्रोटोकल भर्जन 4 युज गरिरहेको छ, IPv4। बुझ्नुभयो नि? हेलो
अब मैले तपाईँलाई टाइम टु लिभ लेखेका हुनुहुन्छ टिटिएल भन्छ न टाइम टु लिभ होइन इज सेट इन्टु अ प्याकेट इज ओरिजिनली जेनेरेटेड होइन इफ इट डजन्ट गेट टु वेयर इट सपोज टु गो बिफोर टाइम टु लिभ एक्सपायर बुम इट गन दिस स्टप आइपी प्याकेट फ्रम द कन्टिन्युसली सर्कलिङ द नेटवर्क लुकिङ फर अ होम। अब यसले के भनिरहेको छ टाइम टु लिभ भनेपछि जस्तै मलाई अब जस्तै अब तपाईँले सपोज तपाईँ एउटा भैरामा हुनुहुन्छ अनि अनि हजुरको साथी के छ बुटोलमा छ होइन तपाईँ भैराबाट बुटोलको साथीलाई भेट्न आउँदै हुनुहुन्छ सपोज भैराबाट बुटोलमा आउनलाई कति टाइम लाग्छ भनेपछि 15 मिनट लाग्यो होइन 15 मिनट लाग्यो आधा घन्टा सपोज आधा घन्टा लाग्यो होइन आधा घन्टा टाइम लाग्छ भनेपछि भैराबाट बुटोल आउनलाई अब साथीले के कुर्छ भनेपछि अब आधा घन्टासम्म कुर्छ क्या यसले बुझ्नु भयो नि टाइम कति लाग्छ आधा घन्टा लाग्छ क्या आधा घन्टासम्म यसले कुर्छ तर आधा घन्टासम्म यसले आएन भने यसले के यसरी अनुमान लाउँछ नि अब यो आउँदैन भनेर अनुमान लाउँछ के अब यो कतै हरायो कतै भुल्यो अथवा कतै गयो अर्को ठाउँ गयो भनेर अनुमान लाउँछ के हो त्यस्तै हाम्रो के चाहिँ हाम्रो प्याकेट रियल हाम्रो आइटीमा इन्टरनेट वर्ल्डमा हाम्रो हुन्छ प्याकेट क्याप्चर गरेर हेर्दाखेरि हाम्रो यस्तै प्रोसेस हुन्छ क्या तर हाम्रो त्यहाँ पनि चाहिँ हाम्रो टाइमको पङ्क्चुअल हुन्छ क्या यदि त्यसलाई 30 सेकेन्ड लाग्न पर्ने हो 30 सेकेन्डभित्रै पुग्न पर्छ यो होइन 31 सेकेन्डमा पुग्यो भने यसलाई काम लाग्दैन बुझ्नुभयो नि हेलो टाइम टु लिभ भनेको बारेमा बुझ्नुभयो नि टाइम टु लिभ भनेको एउटा डेस्टिनेसन एउटा सोर्सदेखि डेस्टिनेसनमा जान लाग्ने टाइम के अनि प्रोटोकल भनेको के हो प्रोटोकल अप्पर लेयर फर इक्जाम्पल टिसिपी भएको हाम्रो कति हुन्छ यो याद गर्नु यो चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ है यो टिसिपी 6 टिसिपी स्पोर्ट 6 एन्ड अर युडिपी स्पोर्ट 17 तपाईँले कहीँ पनि वाइसबाट क्याप्चर गरेर अथवा एनालाइज गरेर अथवा नेटवर्कहरू के भन्छ नेटवर्कको सेक्युरिटी टेस्ट गर्दै हुनुहुन्छ होइन अथवा नेटवर्क प्याकेटलाई क्याप्चर गरेर हजुरले एनालाइज गर्दै हुनुहुन्छ भने होइन यो सेक्युरिटीतिर काम लाग्छ कि अनि नेटवर्क इन्जिनियरले पनि हेरेर कहिले कहिले काम लाग्छ क्या यो टिसिपी अब टिसिपी त्यहाँ भनेको हुँदैन 6 भनेको हुन्छ सिधै 6 भनेको यसले कुन युज गरिरहेको छ यसले टिसिपी युज गरिरहेको छ भनेर बुझ्ने क्या हामीले यहाँ नेटवर्कमा हाम्रो हुन्छ हेर्नु यहाँ लाइक हाम्रो के छ यहाँ एआरपी एड्रेस रिजोल्युसन प्रोटोकल एन्ड आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेज एक्सेस प्रोटोकल आइसिएमपी हाम्रो फुल के हो मलाई भन्नु मलाई आइसिएमपी के हो हजुर इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल होइन आइसिएमपी भन्छ त्यसलाई हाम्रो यो भयो अनि हेडर चेक भनेको हुन्छ म अब यो आउँछ है म तल सर्फेस लगाइरहेको छु यहाँ एआरपीको बारेमा पनि छ है कहाँ गयो एआरपीको बारेमा कहाँ छ यो आइसिएमपीको बारेमा भयो हो यहाँ पनि छ है म यसपछि आउँछु हुन्छ हुन्छ सिस्टर है आज हामी अलि डिटेल रूपमा जान्छौँ क्या यो टपिक सानो भएन पनि यसलाई ब्रिफली एक्सप्लेन गर्दा गर्दा हाम्रो धेरै ठुलो टपिक जान्छ क्या अब हाम्रो के छ हेडर चेकसम भनिरहेको छ हेडर चेकसममा के छ भने सिआरसी साइकल रिडन्डेन्सी चेक भनेपछि यसले हाम्रो कुन पनि मेसेज हाम्रो इरर आएको छ अथवा इरर आएको इरर जुन मेसेज सेन्टरले पठाउनु पर्ने हो त्यो मेसेज हाम्रो रिसिभ हुन्छ नि डेस्टिनेसनले पाएको छ कि छैन होइन त्यो एड्रेसमा पाएको छ कि छैन सिआरसीले हाम्रो डिटरमाइन गर्छ हेडर चेकसमले गर्छ क्या अनि हाम्रो सोर्स आइपी एड्रेस भनेको पनि 32 बिटको हुन्छ आइपी पर हाम्रो कति हुन्छ 32 बिटको हुन्छ होइन अनि डेस्टिनेसनको पनि हुन्छ हाम्रो आइपी सोर्स डेस्टिनेसन आइपी एड्रेस हुन्छ हाम्रो 32 बिटको हुन्छ हाम्रो यो अप्सन हाम्रो कति युज हुन्छ भनेपछि हाम्रो टेस्टिङ गर्न नेटवर्क टेस्टिङ गर्नलाई नेटवर्क डिबगिङ गर्नलाई होइन सेक्युरिटीहरू एनालाइज गर्नलाई हाम्रो त्यसको अप्सन युज गरिन्छ है डाटा भनेको के हो भनेपछि आफ्टर द आइपी अप्सनल फिल्ड विल बी द अप्पर लेयर डाटा भनेपछि डाटामा भनेपछि हाम्रो डाटा के डाटा पठाएको हो होइन यो अप्पर लेयर युज गर्छ क्या डाटाहरू अप्पर लेयरबाट आएको डाटाहरू यसमा हुन्छ डाटामा हुन्छ अब तपाईँले हेर्नु है एउटा यो प्याकेट क्याप्चर गरेर यहाँ देखाएको छ भनेपछि होइन तपाईँले के गर्नु छ भने हेडरको इन्टरनेट प्रोटोकल डायग्राम देखाएको छ है कुन भर्जन युज गर्छ भर्जन 4 युज गरिरहेको छ हेडर लेन्थ कति छ यसको छ है हाम्रो अब म तपाईँलाई के देखाउँछु भनेपछि टोटल लेन्थ कति छ हेर्नु 187 छ यहाँ यसको आइडेन्टिफायर युज गरिरहेको हुन्छ टी नम्बर यसको हाम्रो यो फ्ल्यागमेन्ट नम्बरहरू फ्ल्याग सेट गरिरहेको हुन्छ क्या अब फ्ल्याग कुन हो सिङ्क्रोनाइजेसन फ्ल्याग हो कि एक्नोलेजमेन्ट फ्ल्याग हो कि होइन रिसिट फ्ल्याग हो कि अब यस्तै फ्ल्यागहरू हुन्छ हेर्नु अब टाइम टु लिभहरू टिटिएल टाइम टु लिभ छ यहाँ अब आइपी टाइप हो त्यसले पनि देखाउँदैन यो आइपी टाइप 0x06 भनेको के हो यसले टिसिपी युज गरिरहेको छ हेर्नु यहाँ आइपी टाइप भनेको के हो 0x भनेको हेक्साडेसिमल भेल्यु भनेर देखाइरहेको छ हेक्साडेसिमल भनेको कति हो हाम्रो
06 देखाइरहेको 06 भने के हुँदैन 6 भनेको हाम्रो TCP को हो भनेर देखाइरहेको छ। अनि हाम्रो सोर्स आइपी एड्रेस भनेको कसले पठाएको छ र डेस्टिनेसन आइपी हजुर हजुर भन्नुहोस्। हेलो सिस्टर आवाज क्लियर आएको छैन? हेलो ए ल हेर नि हाम्रो ए ल जस्तै हाम्रो ट्रान्सपोर्ट लेयरमा के हुन्छ भनेपछि ट्रान्सपोर्ट लेयरमा कुन प्रोटोकलले काम गर्छ भनेपछि टिसिपीले काम गर्छ, युडिपीले काम गर्छ है ट्रान्सपोर्ट लेयरमा। त्यसले तिनीहरूले कुन पोर्ट नम्बर युज गरिरहेको हुन्छन् होइन। टिसिपीले के गर्छ 6 पोर्ट नम्बर युज गरिरहेको हुन्छ र युडिपीले के गर्छ 17 पोर्ट नम्बर युज गरिरहेको हुन्छ। त्यो हाम्रो कसरी थाहा पाउने, यहाँ टिसिपी भएको र हाम्रो 06 छ होइन, हाम्रो यहाँ युडिपी भएको भए यहाँ 17 हुन्थ्यो है। अनि हाम्रो टिसिपी ठाउँमा युडिपी आउँथ्यो। अनि हाम्रो नेटवर्क लेयरमा कुन हुन्छ, नेटवर्क लेयर के हुन्छ हाम्रो आइपीहरू हुन्छ, आइपी इन्टरनेट प्रोटोकलहरू हुन्छ। हेर्नु फिगर हेर्नु फिल्डको फिगर हो है यो। अब तपाईँको चाहिँ हाम्रो अलि हाम्रो रियल लाइफमा चाहिने हाम्रो यहाँ हाम्रो टेबल क्रिएट गरिदिइरहेको छु होइन। टेबल क्रिएट गरेर यहाँ तपाईँलाई म यो फिगर देखेछ कि नै, कहाँ गयो यहाँ छ है, यो हो यहाँ चाहिँ यहाँ के छ इन्टरनेट प्रोटोकल आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेजले के गरिरहेको हुन्छ, जहिले पनि पोर्ट नम्बर प्रोटोकल नम्बर 1 युज गरिरहेको हुन्छ है। र IPv4 इन्क्याप्सुलेसन त्यसले कति युज गरिरहन्छ, प्रोटोकल नम्बर 4 युज गरिरहेको हुन्छ। यो चाहिँ नम्बर चाहिँ अलि रिमेम्बर गर्नु होला है। अरू कुनै पनि प्याकेट क्याप्चर गर्दाखेरि हेर्दाखेरि अहिले हामीलाई सुरुमा त कन्फ्युजन लाग्न सक्छ, तर हामीले तपाईँलाई प्र्याक्टिस गर्दा गर्दा सजिलो हुन जान्छ क्या। टिसिपीले किन पोर्ट नम्बर कति युज गरिरहन्छ, प्रोटोकल नम्बर टिसिपीले 6 युज गरिरहन्छ। इजिपी एक्सटेरियर गेटवे प्रोटोकलले कति गरिरहन्छ 8 युज गरिरहन्छ। यस्तै हाम्रो युडिपी छ, युडिपीले 17 युज गरिरहेको छ। IPv6 ले कति हुन्छ 41 युज गरिरहेको हुन्छ। यस्तै हाम्रो छ यो प्रोटोकल नम्बर फेमिलियराइज हुनु होला है। अब आइसिएमपी यो माथिकै कन्फ्युजन छ कि हजुरलाई? हेलो हेलो अब तपाईँले अझै प्रोटोकल नम्बरको बारेमा जान्न छ भने म तपाईँलाई यो तपाईँसँग यो पिडिएफ छ होइन, यो पिपिटी छ, सरी यो डकुमेन्ट फाइल छ कि नै यो हजुरसँग? मैले सेन्ड गरेको थिएँ ग्रुपमा, छ नि होइन? मैले यो फाइल हिजो कि अस्ति मैले सेन्ड गरेको थिएँ हजुरको ग्रुपमा, छ कि नै? छ भने होइन यो प्रोटोकल नम्बरको बारेमा मैले यो डकुमेन्ट सेन्ड गरेको थिएँ क्या हजुरलाई। जस्तै यो मैले नोट बनाएको छु नि, यो नोटलाई मैले यो ग्रुपमा सेयर गरेको थिएँ साथीभाइहरूसँग के। अनि त्यो नोट हजुरसँग छ कि नै भनेर सोधिरहेको के। ल ठिक छ, डाउनलोड गरेर एकचोटि हेर्नु होला। अनि हाम्रो यो यदि हाम्रो अझै यसको बारेमा ए हजुर हुनुहुन्न क्या हो, कुन ग्रुपमा हुनुहुन्छ हजुर? कसले बोल्नु भएको? हेलो भन्नुहोस्, कुनै छुट्नु भएको छ क्या कोही ग्रुपबाट? निरज, सौरभ भाइ भन्नुहुन्छ है, छुट्नु भएको छ भने ग्रुपमा म हजुरलाई एड गर्छु। कसले हजुरलाई हो सौरभ भाइ? सौरभ निरज भाइलाई होइन? ल ठिक छ, म निरज भाइ हजुर टेटकमा हुनुहुन्न है हजुर? हाम्रो फेसबुक ग्रुप छ क्या, तपाईँले मलाई फेसबुकमा मेसेज पठाउनु होला, म तपाईँलाई एड गरिदिन्छु है। यदि हजुरलाई प्रोटोकल नम्बरको बारेमा अझै जान्न छ, अझै डिपली जान्न छ भने तपाईँले यो यसमा गएर हजुर हेर्न सक्नुहुन्छ है यसमा। अब म अगाडि बढ्छु है। इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल आइसिएमपी भनेको के हो है? आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल वर्क एट अ नेटवर्क लेयर होइन। यसले यो चाहिँ हाम्रो नेटवर्क लेयरमा काम गरिरहेको हुन्छ। एन्ड इज युज बाई आइपी फर मेनी डिफ्रेन्ट सर्भिसेस भनेपछि यो डिफ्रेन्ट सर्भिसहरू युज गरेर हुन्छ है। यो हाम्रो आइपीले युज गरिरहेको हुन्छ, यो इन्टरनेट प्रोटोकल युज गरेर हुन्छ। आइसिएमपी इज बेसिकली अ म्यानेजमेन्ट प्रोटोकल एन्ड मेसेज सर्भिस प्रोभाइडर होइन।
हाम्रो के एउटा म्यानेजमेन्ट प्रोटोकल हो यो र मेसेज सर्भिस प्रोभाइड गर्ने काम गर्छ कतै अब आइपीको लागि है इट्स मेसेज आर क्यारिड एस आइपी डाटाग्राम अनि यो हाम्रो यो आरएफसी भनेको हाम्रो थाहा छ आरएफसी 1256 हजुरले सर्च गर्न सक्नुहुन्छ यो डकुमेन्ट हो के हाम्रो रिसर्च गरेर राखेको डकुमेन्ट हो हाम्रो यो कोड नम्बर हो के बुझ्नुभयो यो कुनै पनि कसैले रिसर्च गरेर राखेको हुन्छ आइसिएमपीको बारेमा अझै डिटेल ब्रिफली जान्न छ भने आरएफसी 1256 मा गएर हजुरले सर्च गर्न सक्नुहुन्छ है अब यसले के काम गर्ने गर्छ भनेपछि एक्सटेन्डेड क्यापेबिलिटी इन डिस्कभरिङ राउट टु अ गेटवे भनिरहेको छ यसले जस्तै तपाईँले पिङ गर्नुहुन्छ कहिले होइन यसले के जनाउँछ भनेपछि आइसिएमपीले मेसेज पठाउँछ क्या एउटा यसको म्यानेजमेन्ट प्रोटोकल चाहिँ उसको नेटवर्कको स्ट्याटस पठाउँछ क्या यो यदि कुनै पनि होस् अनलाइन छ कि छैन होइन त्यो अनलाइन भएको रिक्वेस्टलाई हामीले त्यसलाई इको रिक्वेस्ट इको रिप्लाई भन्छन् के रिक्वेस्ट भनेको के भन्छ कुनै पनि युजरले जस्तै अब राम भन्ने पिसी वानले अब रिक्वेस्ट दिएर चाहिँ अब राउटर वानले पिङ गरिरहेको छ राउटर वानले अनि डिफल्ट गेटवेमा पिङ गरिरहेको छ 1.1मा पिङ गरिरहेको छ भने उसले के गर्छ रिक्वेस्ट पठाउँछ आइसिएमपी रिक्वेस्ट पठाउँछ अनि त्यो अनि हाम्रो राउटर वानको गेटवे छ नि 1.1 गेटवे छ त्यसले रिस्पोन्स दिन्छ त्यसले बुझ्नुभयो इको रिप्लाई इको रिक्वेस्ट एन्ड इको रिस्पोन्स रिक्वेस्ट एन्ड रिप्लाई भनेको रिप्लाई दिने रिक्वेस्ट आएकोलाई होइन इको रिक्वेस्ट र इको रिप्लाई छ यहाँ अब आइसिएमपी प्याकेट हेभ द फ्लोइङ क्यारेक्टरिस्टिक्स है दे क्यान प्रोभाइड होस्ट विथ इन्फर्मेसन अबाउट द नेटवर्क प्रब्लम नेटवर्कको प्रब्लम स्ट्याटिक्स नेटवर्कको बारेमा नेटवर्कमा के कस्तो प्रब्लम छ नेटवर्क अनलाइन छ कि छैन होइन त्यसको बारेमा यसले सबै हजुरलाई इन्फर्मेसन प्रोभाइड गर्छ आइसिएमपीले दे आर इन्क्याप्सुलेटेड विथ इन आइपी डाटाग्राम त्यो भन्छ नि आइपी कुनै पनि हाम्रो डाटाग्रामको हाम्रो प्याकेटहरू हुन्छ त्यसमा हाम्रो इन्क्याप्सुलेट गरेर हामीले आइसिएमपी मेसेज पठाइन्छ अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ अब आइसिएमपी टाइप भनेको के हो जिरो छ यदि जिरो छ भने चाहिँ कोड के जोडेर आउँछ जिरो जोडेर आउँछ के अब यसले के काम गर्छ भनेपछि जस्तै इको रिप्लाई जस्तै पिङ गर्छ नि पिङ गरे जस्तै हो के टु पिङ गरेर चाहिँ अब इको रिप्लाई गरिन्छ पिङ गर्नलाई हामीले युज गरिन्छ आइसिएमपी टाइप 3 छ यो कोड चाहिँ अलिक फेमिलियर हुनु होला तपाईँलाई अलि सुरुमा हेर्दा कस्तो कस्तो नौलो नौलो लाग्यो होला होइन तपाईँ एकचोटि फेमिलियर जुन होला है सुरुमा मैले पनि हेर्दा होइन यो लास्टै टाउको दुखाने खालको यो कोडहरू छ क्या यो तपाईँले यो हुन्छ नि बिस्तारै बिस्तारै प्याकेट वेबसाइटबाट प्याकेट क्याप्चर गरेर बिस्तारै एनालाइज गर्दै जानु होला त्यसमा हजुरलाई सजिलो हुन्छ क्या अब जस्तै हाम्रो यहाँ आइसिएमपी छ होइन आइसिएमपी के हुन्छ हाम्रो आइपिभी हाम्रो आइपी हेडरमा हुन्छ होइन आइपी हेडरमा हुन्छ भनेपछि हाम्रो हेर्दै यता यहाँहरू है यहाँ छ क्या त ल हेर्नु यहाँ आइसी इन्टरनेट प्रोटोकल मेसेज प्रोटोकल लेखाएको छ यहाँ अब यसलाई म के गर्छु यहाँ ब्रिफली खोल्छु यहाँ अब टाइप 8 भनेको के हो टाइप 8 देखाएको छ यहाँ टाइप 8 अब टाइप 8 भनेको इक्वल हो भनेको टाइप 8 हो अब तपाईँले यहाँ हेर्नु इको रिक्वेस्ट बुझ्नुभयो नि हेलो भाइहरू सिस्टरहरू हेर्दै हुनुहुन्छ तपाईँले हेर्नु है यहाँ टाइप 8 भनेको के छ आइसिएमपी मेसेज टाइप 8 भनेको छ टाइप 8 भनेको तपाईँलाई म नोटमा पनि लेखिदिन्छु टाइप 8 भनेको इको रिक्वेस्ट हो भनेर देखाएको छ अब त्यही कुरालाई मैले सिस्को प्याक सरी यो जिएनएस3बाट मैले अनि जिएनएस3बाट ल्याब टोपोलोजी ड्र गरेर वेबसाइटबाट मैले प्याकेटलाई क्याप्चर गरेर कुन टाइपको आइसिएमपी मेसेज हो टाइप 8 को छ यहाँ यो टाइप 8 को भयो अरू कुनै टाइपको यसले मेसेज पठाएको छ आइसिएमपीको अरू आइसिएमपी छ यहाँ टाइप 8 छ रिक्वेस्ट पठाइरहेको छ यसले अरू कुनै छ यसले के गर्छ यसले पनि हेर्नु टाइप 0 भनेको के हो टाइप 0 भनेको इको रिप्लाई हो बुझ्नुभयो इको रिप्लाई हो यहाँ टाइप 0 भनेको यसरी हेर्न सक्नुहुन्छ रिक्वेस्ट छ नि रिक्वेस्ट यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ गएर रिक्वेस्ट देखाएको छ रिक्वेस्ट अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रोटोकल के गरिरहेको छ अब इन्फर्मेसन यसले के गरिरहेको छ इन्फर्मेसन भयो प्रोसेस आइडी भयो तपाईँले के पिङ गरिरहेको छ रिक्वेस्ट गरिरहेको छ पिङ रिप्लाई गरिरहेको छ इको भनिरहेको छ इको रिप्लाई आइसिएमपी हो है यो आइसिएमपी हो यो दिनु आइसिएमपी यहाँ देखाएको छ नि आइसिएमपी हो यहाँ देखाइरहेको छ अनि अरू के छ यसमा भन्नुपर्ने भनेपछि
सिक्वेन्स नम्बर 0 0 हुन्छ 1 हुन्छ 256 12 यसमा 68 यसमा छैन अरू छैन है म तपाईँ चाहिने कुरा मात्र भन्नुहुन्छ है यो बुझ्नु भयो नि यो कोडको बारेमा कोड हजुरले हेर्न सक्नुहुन्छ है हजुरले आज गएर टोपोलोजी बनाउनु होला यो भिडियो हेरेर हैन यसमा जसरी मैले आइपीहरु दिएको छु यसो ट्राई गर्नु होला के हैन म हुन त म तपाईलाई फेरिदेखि सिकाउँछु यो कुरा आइपी कसरी दिने भनेर हैन अनि हाम्रो राउटिङ कसरी गर्ने भनेर तपाईलाई म सुरुदेखि त सिकाउँछु स्क्रैच देखि है अहिले तपाईलाई मात्र थ्योरी मात्र सिकाइरा छु यदि तपाईले क्युरियोसिटी छ हैन तपाईले रिसर्च गरेर अब हेर्नु होला भिडियो हेरेर तपाईले आफै प्र्याक्टिस गर्नु है अब हाम्रो के छ हेर्नु द फ्लोइङ आर द सम कमन इभेन्ट्स मेसेज दैट ICMP रिलेट्स भनेर छ है यदि डेस्टिनेसन अनरिचेबल हो भने यसले के देखाउँछ नि इफ अ राउटर सेन्ड इन IP डाटाग्राम any further it uses ICMP to send a message to sender advise it of the situation भनेको छ जस्तै मैले एउटा होस्ट ए ले होस्ट बी लाई पिङ गर्न खोजिरहेको छ है होस्ट ए ले होस्ट बी लाई पिङ गर्न खोजिरहेको छ त्यतिखेर के गर्छ भने यसले अब होस्ट ए ले पिङ रिक्वेस्ट जान्छ इथरनेटबाट यताबाट गयो यता रिक्वेस्ट जान्छ अब यहाँ के गरिन्छ सपोज यो हाम्रो इथरनेट 0 छ नि इथरनेट 0 बाट तल कन्भर्स पोइन्ट भन्छ नि यो होस्ट बी सपोज यो इथरनेट 0 हाम्रो लिंक ब्रेक भइसकेछ अथवा लिंक ड्यामेज भइसकेछ अथवा यो इन्टरफेस डाउन छ त्यतिबेला के आउँछ आइसिएमपी मेसेज अब यसले रिप्लाई के गर्छ सेन्डरलाई के भन्छ भनेपछि तपाईले जुन डेस्टिनेसनलाई पिङ गर्न खोज्नु भएको छ हैन त्यो डेस्टिनेसन एभाइलेबल छैन हैन अझ त्यो डेस्टिनेसन रिचेबल छैन हैन त्यो डेस्टिनेसन अफलाइन छ त्यस्तो भन्ने मेसेज पठाउँछ आइसिएमपी प्याकेट पठाउँछ के यो बुझ्नु भयो नि हेलो भाइहरु यसो सोध्नु न यार इन्टरेक्सन गरौँ है यसो यो पुरा एकदम सन्नाटा भइरहेछ के अब यो बफर फुल एन्ड सोर्स क्यूज भनेको के भन्छ नि इफ अ राउटर मेमोरी बफर फर रिसिभिङ इन्कम डाटा इज फुल इट युजेस ICMP टु सेन्ड आउट दिस मेसेज एलर अन्टिल द कन्जेसन एबिट्स भनेको हाम्रो के भनेछ यसमा हाम्रो र यसको पनि एउटा बफर क्यापेसिटी हुन्छ एउटा बफर मेमोरी हुन्छ के जस्तै हाम्रो क्याच मेमोरी हुन्छ नि हेलो जस्तै हाम्रो एउटा क्याच मेमोरी हुन्छ नि कुनै पनि एउटा पीसी को भयो एउटा राउटर को हुन्छ क्याच मेमोरी हैन त्यो चाहिँ हाम्रो यदि फुल भयो भने त्यसको के दिन्छ हाम्रो फर्दर हाम्रो रिक्वेस्टहरु त लिन सक्दैन नि जस्तो सपोज एउटा हाम्रो प्रिन्टर छ हाम्रो जस्तै अब राउटर ए मा छ हैन जस्तै म तपाईलाई भन्नु टोपोलोजीबाट देखाउँछु जस्तै मैले यहाँ यो पीसी छ हैन सपोज यहाँबाट मैले प्रिन्टर राखेको छु प्रिन्टर को यहाँ त अब डिभाइस छ कि छैन है प्रिन्टर को डिभाइस यहाँ छैन है सिस्को प्याकेट ट्रेसर छ तर म सिस्को प्याकेट ट्रेसर लगइन गर्न पर्छ यहाँ अब के गर्छु गरम दिया लगइन CIS सिस्को प्याकेट ट्रेसर लगइन भन्यो म लगइन गर्छु यसलाई है म आफ्नो स्क्रिनलाई स्टप गर्छु प्रेजेन्ट गर्नलाई यो भयो अब एप्लिकेसन म कहाँ छ भने यो भयो यो इन्टायर स्क्रिन यस शेयर स्क्रिन देख्नु भयो हेलो यो भयो हैन यो भयो सपोज एउटा के छ मैले यो स्विच लिएँ एउटा स्विच छ अनि मैले इन्ड युजर हजुर यो भयो यहाँ प्रिन्टर छ म तपाईलाई के सिनेरियो देखाउन गइरहेको छु भने चाहिँ हैन जस्तै अब एउटा सबैको एउटा क्यापेसिटी हुन्छ एउटा बफर मेमोरी हुन्छ हैन त्यसमा के हुन्छ भने चाहिँ यदि फुल भयो भने अब यो फिगर राम्रोसँग एनालाइज गर्नु है सपोज एउटा के छ भने यसको यसले क्यापेसिटी कति छ भने चाहिँ एकचोटीमा दुईटा युजरको मात्र रिक्वेस्ट एक्सेप्ट गर्न सक्छ हैन दुईटा युजरको मात्र
यसले रिक्वेस्टलाई लिएर यसले प्रिन्ट गर्न सक्छ त के काम गर्न सक्छ, कुनै इन्स्ट्रक्सन दिएको हुन्छ युजरले त्यो पर्फर्म गर्न सक्छ है। सपोज पिसी 0 र ल्यापटप 0ले के गर्यो भनेपछि पिसी प्रिन्टरलाई के गर्छ भनेपछि रिक्वेस्ट पठायो भनेपछि मलाई सर्टेन एउटा डकुमेन्ट प्रिन्ट गरिदियो भनेर पठायो होइन। पहिला पिसी 1 पिसी 0ले पठायो अनि ल्यापटपले पठायो होइन। अनि पठाइसकेपछि के गर्छ उसले अब रिक्वेस्ट चाहिँ यसले फ्लो गर्छ होइन। अब यो पिसी 1ले पठाउन थाल्यो भने के हुन्छ यसको फुल भइदिन्छ कि किन यसको दुईवटा रिक्वेस्ट मात्र दुईवटा रिक्वेस्ट एट अ टाइम मात्र अहिले हुन्छ ह्यान्डल गर्न सक्छ क्यारे। दुईवटा रिक्वेस्ट मध्ये एउटा रिक्वेस्ट सकिसकेपछि नि बल्ल अर्को रिक्वेस्ट यसले क्युमा हालेर अनि बल्ल यसले काम गर्न सक्छ होइन। अब यसले के गरिदिन्छ त्यसो के गरिदिन्छ अब तपाईँले पढ्न सक्नु हुँदैन, तपाईँको के हुन्छ यसको जति त्यो क्यापेसिटी भन्दा 1 GB भइसकेको छ त्यो भन्न खोजेको के। हेलो यो कसै एकजना को हुनुहुन्छ यो यसो ल ठिक छ यो बुझ्नु भने बफर फुल यो भने बुझ्नु भयो बफर फुल भनेको थियो। अनि होप टाइम एक्सिड भनेको के भन्छ भनेपछि जस्तै अब इज आइपी डाटाग्राम इज एलोटेड अ सर्टेन नम्बर अफ राउटर्स कल होप भन्छन् के प्रत्येक होप। जस्तै अब यहाँ होप भनेको के भनेपछि अब होप भनेको जस्तै अब यहाँ छ एउटा राउटर यो दुईवटा राउटर तीनवटा राउटर चारवटा राउटर छ होइन। चारवटा राउटर चाहिँ त्यो सबलाई मैले कनेक्ट गर्न दिन्छु। अब राउटर यहाँदेखि यहाँ कनेक्ट भयो, अब यो राउटर यहाँदेखि यता कनेक्ट भयो अनि यो राउटर यतादेखि यता कनेक्ट भयो क्या। अब यसमा के भनेको छ भनेपछि तपाईँलाई मैले होप टाइम एक्सिड भनिरहेको छ होइन। होप टाइम एक्सिड भनेको के छ जस्तै अब यो जस्तै पिसी 1ले अब म तपाईँलाई एउटा इन्ड युजर पिसी 1 अनि स्विच यहाँ छ अनि हाम्रो के भन्छ पिसी यहाँ छ होइन यो भयो। अब के छ भनेपछि राउटर 3 स्विच छ फेरि पिसी 2 र यहाँ स्विच आएको छ है। अब सपोज मैले पिसी 0ले के छ पिसी 2लाई पिन गर्न पर्यो भने उसले के गर्छ भनेपछि होइन सर्टेन अब होप लिमिट हुन्छ कि जस्तै मलाई अब यो दुईवटा तीनवटा यो जस्तै हाम्रो यो राउटर अर्को राउटर तेस्रो राउटर चौथो राउटर छ है। त्यो चौथो राउटर भइसकेपछि चाहिँ एउटा हो द्याट इज स्ट्यान्ड बिट्विन द राउटर है। एउटा हो दुईवटा हो तीनवटा होप छ होइन। तीनवटा होप पछि के हुन्छ बल्ल मेरो यो राउटर 3 आउँछ के। राउटर 3 आइसकेपछि बल्ल हाम्रो पिसी 2मा पिन गर्न मिल्छ के। सबै जसको क्यापेसिटी कति छ भने 2 होप मात्रसम्म जान सक्छ। 2 होप भनिसक्यो अब राउटर 0 देखि राउटर 1 सम्म आउने, राउटर 1 देखि राउटर 2 सम्म आउने के। अब म तपाईँलाई होप भनेको के भनेपछि यो होप हो के एचओपी होप त यस्तै त हुन्छ नि एचओपीएस होप्स एचओपी यो होप हो। यसलाई के भन मैले यसलाई एचओपी होप 2 लाई के गर्छु म एचओपी होप 3 अब मैले यसलाई होप 1 छ। तपाईँले यो सिस्को प्याकेट ट्रेसर हेर्दै हुनुहुन्छ? हेलो यो अक्षर लेखेको हेर्नुपर्छ कि नै? होप 1 होप 2 होप 3 लेखेको छ नि त्यो बुझ्नुपर्छ कि नै? हेलो यो होप भनेको के भनेपछि यो राउटर 0बाट राउटर 1मा आउनलाई कति होप पार गर्न पर्यो भने एउटा होप पार गर्न पर्यो भनेपछि एउटा बाटो क्रस गर्नु पर्यो। अब राउटर जस्तो हजुरले अब होपलाई के बुझ्नु भनेपछि होइन सपोज मलाई अब चोक जस्तै हुन्छ नि चोकदेखि पार गर्ने के। जस्तै तपाईँ अब म उसै अब बुटोलमा छु होइन बुटोलको म कहाँ छु भने गोलपाकमा छु। गोलपाकमा छु मलाई जोगुटी आउनलाई के गर्नुपर्छ भनेपछि म ट्राफिक चोक आउँछु, ट्राफिक चोकबाट पुष्पलाल पार्क आउँछु, पुष्पलाल पार्कबाट म के भन्छ यो हाम्रो के यो पुष्पलालको अगाडि के छ यार मिलन चोक छ होइन। मिलन चोकबाट के छ अरू हाम्रो के भन्छ चौराहा छ। चौराबाट हाम्रो के भन्छ कालिका चोक छ, कालिका चोकबाट अनि बल्ल जयकोडी आउँछ कि नै। हो त्यस्तै होप के होप काउन्ट हो कि जति कतिवटा बस एक्सचेन्ज गर्न पऱ्यो क्या हजुरलाई, कतिवटा बस चढ्नु पऱ्यो कि भनेपछि होप जस्तै त्यस्तै बुझ्नु क्या। जस्तै अब यो के छ भनेपछि राउटर 1 देखि अब म एउटा यहाँ गाडी चढ्छु, गाडी चढेपछि एउटा यहाँ अर्को जक्सनमा आएको पोइन्टमा आइज के अर्को पोइन्टदेखि अब यो मेरो डेस्टिनेसन त होइन नि डेस्टिनेसन फेरि चेन्ज गर्छु गाडी। अब अर्को गाडी चेन्ज फेरि के भन्छ राउटर अर्को चोकमा आउँछु क्या। यहाँ गाडी समातेर के गर्छु म अर्को चोक एउटा चोकमा थिएँ जस्तै अब यहाँ म यहाँ कहाँ चाहिँ अहिले गोलपाक थिएँ, गोलपाकबाट के गरेँ म
अब यहाँ मिलन चोक आएँ, मिलन चोकबाट के गर्छु म पुष्पलाल पार्क आएँ, पुष्पलाल पार्कबाट के गरेँ म मिलन चोक आएँ, हो कि नै? मिलन चोकमा गएर के छ मेरो डेस्टिनेसन हो भनेपछि म डेस्टिनेसनबाट तल गएर झरेरलाई पिङ गर्छु के। बुझ्नुभयो होप भनेको? अनि होप यदि सब लिमिट छ होपको सपोज यसले के गर्छ सक्छ भनेपछि मलाई दुईटा चोकभन्दा पारी जान पाउँदैन के। दुईटा चोकभन्दा पारी जान जस्तै हाम्रो अहिले कोरोनाको समयमा के लाग्छ भनेपछि एउटा प्रदेशदेखि जस्तै हाम्रो एउटा रूपन्देही छ नि, रूपन्देहीबाट कपिलवस्तु सिल गरिदिएको छ होइन, कलभित्र जान पाउँदैन नि होइन। के गर्छ अब जस्तै मैले कपिलवस्तु जानु पर्दा के गर्छु म बुटोलबाट के गर्छु 4 नम्बर जान्छु, 4 नम्बरबाट अनि भित्र आफ्नो तौलियातिर छिर्न मेरो घरतिर जान्छु होइन। अब त्यस्तै गरेर यसले के गर्छ म कपिलवस्तु छिर्न पाउँदैन नि, होप लिमिट गरेर लगाइदिन्छ क्या यसले। होप लिमिट भनेको के हो अब ड्रप भइसक्यो कि यसको। अब होप 1 काउन्ट गर्छ, होप 2 काउन्ट गर्छ, अब यसको अन्त पछि छैन के यसको बाहिर अगाडि जानलाई के। अब यसले के भनिदिन्छ भनेपछि अगाडि अब इन्फिनिटी होप छ त्योमा ट्राभल गर्न सक्दैन भनिदिन्छ क्या। होप लिमिट भनेको त्यो हो क्या, सर्टेन होपसम्म मात्र जम्प गर्न सक्ने क्या। अनि यो पिङ भनेको त्यसलाई भएर इको रिक्वेस्ट पढाउँछ, इको रिक्वेस्ट र इको रिप्लाई हुन्छ होइन पिङमा। अनि ट्रेस रुट भनेको के हो, अब म तपाईँलाई ट्रेस रुटको बारेमा देखाउँछु है। ट्रेस रुटले के काम गर्छ भनेर, अब यसले काम गर्छ है TRACERT ट्रेसर्ट भनेपछि मेरो PC 4 लाई पिङ गर्नु पर्छ। PC 4 को आइपी कति हो 2 र 3 हो, 192.168.2.3 हो भनेपछि सरी ट्रेसर्ट के हो ट्रेसर्ट भन्ने ट्रेसर्ट त्यो के काम गर्छ हेर्नु है, प्रश्नमा गरौँ न। ट्रेसर्ट नै ट्रेस छ TRAC ट्रेसर भनेको हाम्रो यसमा हुन्छ विन्डोमा हुन्छ है कमान्ड। ट्रेस छ 192.168.2.3 भनेको हाम्रो PC 4 को आइपी। अब त्यसलाई म ट्रेस गर्छु भनेपछि कुन बाटो हुँदै यो 2.3 मा पुग्छ भनिरहेको छ क्या। जस्तै मेरो अब के छ भनेपछि यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ ट्रेसर गरेँ होइन, मलाई 2.3 यो 2.3 अब 2.3 यहाँ छ 2.3 भनेको PC 4 भयो नि। PC 4 मा PC 1 बाट PC 4 जाँदाखेरि पिङ गर्दाखेरि यसलाई कुन बाटो गइरहेको छ त्यो हेर्नलाई के गर्छ ट्रेसर हान्छ भाइ। ट्रेसर हान्दाखेरि के गर्छ यो 192.168.1.2 ले पिङ गरिरहेको छ यहाँबाट के छ अब गेटवे 1.1 बाट गेटवेबाट बाहिर निक्लिन्छ कतिको नेटवर्क बनाउँछ अब यो 10.0.0 को नेटवर्कमा जान्छ। अब यसै गर्दा 2.1 को गेटवेभित्र छिरिसकेपछि के गर्छ 2.3 आयो भनेर देखाइरहेको छ नि, ठ्याक्कै त्यस्तै हो क्या। अब 192.168.1.1 भनेको हाम्रो गेटवे थियो, यो गेटवेभन्दा बाहिर निक्लियो, बाहिर त निक्लिसकेपछि के गर्छ अब यो नेटवर्कमा इभन चाहिँ यो राउटर भित्र छिर्नलाई के गर्न पर्छ गेटवे कति हो यो फास्ट इथरनेट 1/0 को आइपी कति हो अनि 10.0.0.2 हो कि नै हेरेको हो, यो 10.0.0.2 देखाइरहेको छ यहाँ। अब यो राउटर भित्र आइसकेपछि अब यसलाई त थाहा छ नि यो कहाँ छ भनेर, यो अब 2.3 भन्ने थाहा छ कहाँ छ भनेर हो, त्यसलाई यो 2.3 डाइरेक्ट पिङ गर्दै भनेर चाहिँ हेर्नुभयो यहाँ बुझ्नुभयो नि ट्रेसको कमान्ड। हेलो ट्रेसको कमान्ड बुझ्नुभयो? नलजानु होला प्लिज है, म रिक्वेस्ट गर्छु है नलजानु के, जे छ सोधिदिनु है, नआयो भने म तपाईँलाई फेरिदेखि रिपिट गरेर बताउँछु कि। तर तपाईँ लजाउनु भयो भने तपाईँले केही सिक्न सक्नु हुँदैन है, मैले पनि यदि लजाएँ भने म पनि केही सिक्न सक्दैन के। बुझ्नुभयो? म यदि मलाई केही कुरा आउँदैन भने म आफ्नो जुनियर साथी जुनियर सिनियर यहाँ कोही पनि हुँदैन क्या, जुनियर सिनियर यहाँ केही पनि भन्ने हुँदैन क्या। यदि उसँग नलेज छ भने ऊ मेरो सिनियर हो, मैले उसलाई रिस्पेक्ट गरेर उसँग म सिक्छु है, चाहे जोसुकै होस् मतलब भएन। बुझ्नुभयो नि? यहाँ अब यो फिल्डमा के हुन्छ भने जोसँग नलेज छ त्यो जो सिनियर हो भनेपछि यदि तपाईँसँग के फिल्डमा नलेज छ भने म तपाईँसँग आएर सिक्न पर्छ, तपाईँसँग म लजाएर त भएन नि होइन। मैले लाज माने भने के छ मेरो घाटा हुन्छ क्या, मैले तपाईँसँग भएको नलेजलाई म सिक्न पाउँदैन। त्यही भएर कहिले पनि नलजाउनु होला है सिक्नलाई, बिन्दास सोध्दिनँ क्या, बाले भन अरूले जे सुकै सोधोस् क्या। बुझ्नु नि भयो नि मैले भन्न खोजेको क्या। अब हाम्रो यो विन्डो कमान्डमा के हुन्छ, विन्डो कमान्डमा तपाईँले ट्रेस रुट गरेर देखाउँ। अब विन्डोमा छु है, म विन्डोमा अहिले म सिस्को प्याकेट ट्रेस सरी यो JS3 मा र सिस्को प्याकेट ट्रेसर छु। TRACERT ट्रेसरमा गर्दा हुन्छ अहिले। ट्रेसरले के काम गर्छ नि म्याक्सिमम हो भने चाहिँ कति हो पार गरेर जाने, हाम्रो कतिवटा चोक पार गरेर जाने भने जस्तै हो क्या म्याक्सिमम भने चाहिँ। अब ट्रेसर गरेँ, अब ट्रेसर गर्छु गुगल .com ल
google.com भने हैन google.com भनिसकेपछि यसले कति होप पार गरेर google.com सम्म जाँदो रहेछ। अब हेर्नु यहाँ यो मेरो ल्यान्डमा ल्यान्डदेखि बाहिर निक्लिरहेछ नेटवर्कबाट। यो मेरो मेन राउटर हो, यो मेन राउटरबाट बाहिर निक्ल्यो। यो अर्को कुनै राउटर होला हैन, यस्तो राउटर होला। अब यस्तै अब यो भने ट्रेस पाथ हो के, कुन पाथबाट गएर यसले google.com लाई पिङ गर्छ। यदि मैले म्याक्सिमम हो 5 भनेको चाहिँ 5 गाडी पर्दैन क्या, चोक पार गर्छ, 5 वटा चोक पारेपछि यो छठौँ चोक पारेर स्टप गरिदिन्छ के, बन्द भइहाल्छ क्या। बुझ्नुभयो नि? म यो होस्ट यो विन्डोको पनि कमान्डहरू तपाईँले म सिकाउँछु होइन, बिस्तारै बिस्तारै। विन्डोको कमान्डको लेक्चर चाहिँ बनाइरहेको छु नेपालीमा। अब हेर्दैन कतिवटा होप कतिवटा चोक पार गरेर यो google.com सम्म पुग्छ है। यो साथी कुन साथी आउनु क्या हो, आउनु भएन जस्तो हो। अब यस्तै पार गर्दै गर्दै कहाँ जान्छ, कहाँसम्म जान्छ, google.com सम्म जान्छ क्या। यो ट्रेस कम्प्लिट 2टा होप पार गरिसकेपछि कहाँ गयो यो google.com। हेर्दै हुनुहुन्छ ट्रेस भनेको हाम्रो विन्डोमा काम गर्छ, तर ट्रेस भनेको हाम्रो के गर्छ GNS3 मा काम गर्छ। हाम्रो सिस्को प्याकेटसँग के हुन्छ एकचोटि हेरौँ है, यसमा के हुँदो रहेछ। यसमा हाम्रो ट्रेसट हुन्छ कि के कमान्ड हुन्छ, यसमा मैले पनि ट्राई त गरेको छैन। क्वेसनमा गरौँ, क्वेसनमा गरिसके योसँग कुन कुन कमान्ड छ त्यो हामीले युज गर्न पाइन्छ त्यो देखाइदिन्छ क्या। उयो त ट्रेसटै रहेछ, TRSERT रहेछ। हाम्रो सिस्को प्याकेटले ट्रेसर जो कमान्डसम्म गर्छ, जुन चाहिँ हाम्रो विन्डोले नै गर्छ, तर हाम्रो GNS3 चाहिँ ट्रेस मात्र गर्छ, TRSE मात्र गर्छ क्या। जस्तै तपाईँलाई म कहाँ देखाउँछु भनेपछि यो त भयो, यो विन्डोको भयो, अनि हो यहाँ चाहिँ TRSE काम गर्छ है, ट्रेस र ट्रेसर। फरक पाउनु भयो नि, कसरी काम गर्छ, सिस्को प्याकेट ट्रेसरमा कसरी काम गर्छ, GNS3 मा कसरी काम गर्छ, म त्यो सबै कुरा तपाईँले देखाइसकेँ। यो चाहिँ तपाईँले के मैले त्यो जे भनेको कुरा त्यो सबै हो है। फ्ल्यागको बारेमा हुन्छ, सोर्स र डेस्टिनेसनको हुन्छ। इथरनेट हेडर भनेको हाम्रो डाटा लिङ्क लेयर हुन्छ। डाटा लिङ्क लेयर भनेको हाम्रो के छ, त्यहाँ म्याक एड्रेस हुन्छ है, त्यहाँ ख्याल गर्नु होला। अस्ति तपाईँले म यो वाक्साट छ, वाक्साटमा भनेपछि अब जस्तै हाम्रो एउटा यो कुन एउटा प्याकेट म फुल धेरै प्याकेट पुगेको छ यो जस्तै यहाँ भयो होइन, कुन पनि एउटा प्याकेट रेन्डमली मैले एउटा प्याकेट चुज गरेँ होइन। रेन्डमली प्याकेट चुज गरिसकेपछि जुन चाहिँ यो हुन्छ हाम्रो फिजिकल लेयर हो, यो हाम्रो के चाहिँ अब यो के छ हाम्रो यो डाटा लिङ्क लेयर हो। यो यसलाई नहेर्नु, यसलाई पनि नहेर्नु। अहिले यो इथरनेट 2 भनेको के थाहा छ, हाम्रो डाटा लिङ्क लेयर हो। डाटा लिङ्क लेयर के हुन्छ, हाम्रो म्याक एड्रेस हुन्छ। के छ हेर्नु, सोर्स हाम्रो यो छ, डेस्टिनेसन हाम्रो यो छ होइन, सोर्स र डेस्टिनेसनको म्याक एड्रेस हुन्छ। अनि मैले यसलाई क्लोज गरेँ। अब म के हुन्छ नेटवर्क लेयरमा आउँछ। यहाँ हेर्नु, यहाँ इन्टरनेट प्रोटोकल भर्छन्, इन्टरनेट लेयर अथवा इन्टरनेट लेयर TCP IP मोडलमा र OSI मा नेटवर्क लेयर 3 भन्छन् यसलाई। अब यता सक्नुहुन्छ हजुरले भर्जन सोर्स IP एड्रेस, डेस्टिनेसन IP एड्रेस पनि फरक पाउनु भयो नि। अनि यो 01 ICMP भनेको के हो, म तपाईँलाई फेरि अब 01 को बारेमा फेरि भन्छु। यहाँ 01 छ, यहाँ अब 01 भनेको के हो त हेर्न सक्नुहुन्छ। 01 भनेको के हो, डेस्टिनेसन होस्ट अनरिचेबल भन्छन् त्यसलाई। त्यतिखेर डेस्टिनेसन होस्ट अनरिचेबल भइसकेपछि 01 आउँछ है। यो प्याकेट क्याप्चर गरिसकेपछि हामीले यस्तै कुराहरूलाई एनालाइज गर्नुपर्छ कि हेर्नुपर्छ। हाम्रो सोर्स IP एड्रेस, डेस्टिनेसन IP एड्रेस भइहाल्यो। यो भयो यहाँ ICMP हेर्नु, सर्भर छ यहाँ, यो छ। अब यो के छ, आई एम ट्राइङ टु टेलनेट 10.1.1.5 छ, क्यान यु फरवर्ड दिस रिक्वेस्ट भनिरहेको छ है। अब हेर्नु यहाँ 10.1.1.5। अब यहाँ हेर्न सक्नुहुन्छ 10.1.1.5 यहाँ कुनै पनि पिसी छ अथवा कुनै त्यो छ हेर्न सक्नुहुन्छ नि। यहाँ हेर्नु है, हजुरको राइट साइडमा हेर्नु है, 10.1.1.5 कुनै पनि आइपी गरेको कुनै पनि पिसी छ र यहाँ छैन नि। त्यो के भन्छ, 10.1.1.0 नेटवर्क होइन, नो नेभर हर्ड अफ इट, खै पनि मैले यो कसैको बारेमा सुनेको छैन भनिदिन्छ क्या। अब यसले डिस्कार्ड गरिदिन्छ, डेस्टिनेसन छैन भनेर देखाइदिन्छ क्या। सर्भरको आइपी कति हो, 1.2.2 हो भने
अब टेलनेट गर्छ यसले 10.1.1.5 लाई रन यो 10 कमान्ड प्रब्लमबाट हैन। अब यसले के देखाइदिन्छ भने रिस्पोन्स एस सुन सर्भर 1 send the telnet data to the digital gateway with the router and the router will drop the packet because there is not a network of 10.1.1.5 हो यो। अब इन द राउटिङ टेबल अब के देखाइदिन्छ त्यही भएर हाम्रो के रिसिभ 1 भनेको डेस्टिनेसन अनरिचेबल भइसक्यो। बुझ्नुभयो यो आइसिएमपी इन एक्सनको बारेमा। डेस्टिनेसन अनरिचेबल भने के कुन मेसेज आउँछ भनेपछि डेस्टिनेसन अनरिचेबल भइसकेपछि हाम्रो आइसिएमपी मेसेज 1 आउँछ है। कस्तो टुङ गर्छ यार। हेलो के बिजन छ आइसिएमपी मा साथीहरु? हेलो ब्रदर सिस्टर, बुझ्नु भयो नि हैन? अब म तपाईलाई अब म एआरपी तिर जान्छु। एआरपी भनेको एड्रेस रिजोल्युसन प्रोटोकल भन्छन् है। अब यसले के काम गर्दिन्छ भने चाहिँ यसले हार्डवेयर एड्रेस फाइन्ड गर्ने काम गर्दिन्छ के। हामीसँग जे इन्फर्मेसन हामीसँग के इन्फर्मेसन हुन्छ भनेपछि हामीसँग कुनै पनि पीसी अथवा पीसी को हाम्रो आईपी एड्रेस मात्र थाहा हुन्छ कि हामीलाई। त्यो चाहिँ हाम्रो स्क्यान गरेर नेटवर्क स्क्यान गरेर मजाले हेर्न सकिन्छ। आईपी एड्रेस सकेपछि त्यसको हाम्रो रेस्पेक्टिभ म्याक एड्रेस चाहियो। लो त्यो म्याक एड्रेस पाउनले के गर्छ मैले एआरपी गर्छु है। अब म तपाईलाई एआरपी गर्छु एआरपी हैन। त्यसमा अब म तपाईलाई देखाउँछु यो पीसी मा एआरपी टेबल छ कि छैन भनेर देखाउँछु। एआरपी टेबल यसरी हाम्रो सो एआरपी गर्छु। एआरपी टेबल अहिले एमपीटी छ हेर्नु यहाँ यो पीसी 1 को एमपीटी छ। अब म राउटर भित्र जान्छु। राउटर भित्र गएर सो एआरपी इन्टरनेट सो आरपी हेर्नु है यहाँ सो एआरपी गरिसकेपछि यसले एआरपी टेबल यसको हुन्छ राउटरले जुन एआरपीहरु राखेको छ एआरपी टेबल यसरी दिन्छ क्या। यो हार्डवेयर एड्रेस हो। यो जस्तै हाम्रो हेर्नु 192.168.1.1 को हाम्रो जुन 1.1 भनेको कति हो हाम्रो राउटरको कति छ म पक्न तपाईलाई फेरि मिनिमाइज गरेर देखाउँछु। यो 1.1 भनेपछि DNS3। अब 1.1 भनेको फास्ट इथरनेट 0/0 को हो यो। यता हेर्नु है। हेलो सुन्दै हुनुहुन्छ? हेलो साथी। हेलो ए भाई कुछ तो बोलो। इतना सन्नाटा क्यों है यार? बुझेन क्या हो? बुझे छैन तुरन्तै सोध्यो फटाक से सोध्यालाई। अब म तपाईलाई आरपी हो यो मैले यो अघिदेखि खोजिरहेको थिएँ के यो CA1 भनेको तपाईले म यो सुरु हाम्रो प्याकेट क्याप्चर गरेको थिएँ नि वायरसाकबाट। यो वायरसाकको प्याकेट क्याप्चर गरेको थिएँ नि यो CA01 यो भनेको यो हाम्रो के छ म्याक एड्रेस हो के। म्याक एड्रेस हो तपाईलाई यही देखाउनलाई म सुरुमा यो प्याकेट क्याप्चर गरेको थिएँ। हो मलाई यो यति सिम्पल कमान्ड कस्तो बिर्सेको थिएँ के म। यो कमान्ड बिर्सेर हेर्नु त मैले यो यता हेर्नु है। यो यहाँ है माथितिर यहाँ मैले पोइन्ट लगाउँछु नि त्यो हेर्नु है। सबभन्दा सुरुको प्याकेट हो यो वायरसाकले क्याप्चर गरेछ यहाँ। हाम्रो के सबभन्दा सुरुको प्याकेट क्याप्चर गरे यहाँ चाहिँ 1 छ है। 1 देखाएको छ र यति भयो हेर्नु यो 1CA0204860013 देखाएको छ नि यो सोर्समा। अब तपाईले हेर्न सक्नुहुन्छ 0016 अब 00160 को भनेपछि हाम्रो यहाँ तलको छ 8C हाम्रो यो भनेको कति कसको यो 10.2 भनेको कुन हो सोर्स हो। यो सोर्स भनेपछि हाम्रो कुन सोर्स पठाएको हो यो 10.2 भनेको 10.2 भनेको हाम्रो यहाँ छ यसलाई मैले यहाँ 10.2 हो यहाँ छ यो 10.2 को यो R2 को फास्ट इथरनेट 1/0 इन्टरफेस को म्याक एड्रेस हो भनेर देखाएको छ। बुझ्नुभयो? यो म्याक एड्रेस हो भनेर देखाएको छ। अब मैले 001C भनेको कहाँ छ हेर्नु है। 001C 54 छ नि यो प्याकेट 2 मा हेर्नु यहाँ। यो नम्बर 2 मा हेर्नु। नम्बर 2 मा के देखाएको छ भनेपछि म यो प्याकेटले यो वाट्सएपलाई क्याप्चर गरेको जुन यो मेरो प्याकेट स्ट्रिम गरेको प्याकेट छ नि त्यो तपाईले म यो त्यसमा सेन्ड गरिदिन्छु है फेसबुक
फेसबुक ग्रुपमा तपाईँले त्यो एनालाइज गरेर हेर्न सक्नुहुन्छ है। अनि यो तपाईँले यो यसको GNS3 को सायद तपाईँले फाइल GNS3 कसले कतिजनाले सेटअप गर्नुभएको छ यहाँ, कसरी सेटअप गर्नुभएको छ कि नै? हेलो साथीहरू भाइहरू गर्नुभयो होइन? ल ठिकै छ, केही छैन। अहिले बुझ्नु, म अहिले यति बुझ्दा हुन्छ। यहाँ मैले प्याकेटहरू यो म्याक एड्रेसहरू देखाइरहेको छु हजुरलाई, म्याक एड्रेसको बारेमा देखाइरहेको छु क्या। यो म्याक एड्रेस हेर्न सक्नुहुन्छ अहिले, यहाँ म्याक एड्रेस छ होइन, सोर्स डेस्टिनेसन भयो। अब यसले ARP कतिखेर पठाएको छ भनेपछि यसले ARP त पठायो होला नि, कहाँ पठाउँछ ए भाइ, ARP कहाँ छ? यसले ARP रिक्वेस्ट, यसले ARP चाहिँ अहिले यहाँ छैन। अब ARP पत्ता लगाउनलाई पक्नु म के गर्छु भनेपछि यो प्याकेटलाई पनि फेरि क्याप्चर गर्छु। म यसलाई सरी क्याप्चर गरेर त हुँदैन नै। अब मैले के गर्छु, यहाँ यो राउटरमा छु, क्लियर ARP सरी क्लियर ARP क्याच भयो हैन। ARP भनेपछि सो ARP यहाँ पनि छ, यसको पनि क्लियर गर्नुपर्छ राउटर 2 को हाम्रो क्लियर ARP क्याच अनि राउटर 3 को सरी PC3 को काम छैन। राउटर 2 र राउटर 2 भयो, राउटर 1 छैन, राउटर 1 was clear ARP catches अनि सो ARP अगेन के देखाइरहेको छ यसको बाद सो ARP फेरि यसले प्रिभियसली स्टोर गरेको यसले त्यो देखाइरहेको छ यहाँ। यसलाई के गर्न पर्यो तपाईँलाई म फेरि नोट टेबल डिजाइन गर्दा हुन्छ गरौँ कि नै? म फेरि यो ARP ले राम्रोसँग बुझाइदिउँ हजुर साथीहरू। हेलो सिस्टरहरू के छ? मैले फेरि यसलाई नेटवर्कलाई डिजाइन गरेर यो ARP कसरी काम गर्छ त्यो राम्रोसँग बुझाइदिउँ फेरि। कसैले झ्याउ त छैन नि के गरौँ? हेलो सिस्टर भन्दा हुन्छ है, झ्याउ लाग्छ के गर्ने? आजलाई यति मात्र गरेर स्टप गरिदिउँ कि के गर्ने हो? पढ्दा हुन्छ अझै। हेलो जानुभयो साथीहरू? मदन साथी कहाँ छ? कता हुन्छ मदन साथी? खाना भाइ पढ्छ होइन? पढ्ने कि गर्ने? यति छोडिदिने? ARP सम्म छोडिदिने? नेक्स्ट टपिकमा भने ल है, म यसलाई अलि जुम गरेर राखिदिन्छु। यसलाई अलि यो अर्को टपिकमा पढ्ने है। हाम्रो ARP अहिले यसैमा गर्दा हुन्थ्यो, तर तिमीलाई मैले होइन सुरुदेखि जो के ARP जस्तै सुरुमा हाम्रो पिङ गर्छ नि, यसले हाम्रो सुरुमा यसले कुनै पनि रेस्पेक्टिभ IP को म्याक एड्रेस यसलाई थाहा हुँदैन नि होइन, हो त्यसलाई प्याकेटलाई क्याप्चर गरेर म तिमीलाई देखाउँछु भनेर खोजेको क्या यहाँ अहिले। नत्र त म यो थ्योरीमा त सरलाई पढाइदिए त भइदिन्छ क्या, एकछिन भइदिन्छ यो। म तिमीलाई यो प्याकेट एनालाइज भित्र क्याप्चर गरेर जाँदा अलि टाइम लाग्यो के बुझ। तिमीले कुन चाहिँ हो भाइ? ए फर्स्ट सेममा छौ? ए त्यसो त तिमीलाई एकदम मिठो पानी पारेर पुऱ्याइदिन्छु तिमीलाई, टेन्सन नगर होइन। तिमीले कम्प्युटर नेटवर्क पढ्ने बेलासम्म तिमीले चाहिँ होइन ल ठिकै छ, राम्रोसँग पढ। केही समस्या छ भने भन है, मलाई तुरन्तै भन्दा हुन्छ। अनि यो हाम्रो के छ भनेपछि त यो ARP सकेपछि अब हामीले के पर्छ भनेपछि IP एड्रेसिङको बारेमा पर्छौँ है। IP एड्रेसिङ हुन्छ, IP एड्रेसिङको टर्मिनोलोजी के युज हुन्छ, अनि क्लास A क्लास B क्लास C को हाम्रो IP एड्रेस छ नि, त्यो कति प्रकारको IP एड्रेस छ होइन, अनि पब्लिक IP एड्रेस प्राइभेट IP एड्रेस के हो, त्यो सबै बारेमा हामी पढ्छौँ है। ल हुन्छ त्यसो भए म आजलाई म यति गरेर छोडिदिन्छु है। ल थ्याङ्क यू है सबैजना आइदिएकोमा।